पनि 12 वटा नर्भ्स हुन्छ 12 वटा नर्भ्सको ओरिजिन कहाँ कुनबाट हुन्छ भनेर पढ्यौं हैन अनि क्रानियल नर्भ्समा सर्टेस्ट कुन हो लंगेस्ट कुन हो लार्जेस्ट कुन हो हैन त्यसपछि डेन्टिस्ट नर्भ कसलाई भनिन्छ किन भनिन्छ भनेर पनि हेर्यौं है अनि त्यसपछि क्रानियल नर्भ्सको जुन ओरिजिन चाहिँ एउटा बाँकी थियो हैन ओरिजिन चाहिँ एउटा छुट्टाएको थियो सायद हामीले ओरिजिनमा क्रानियल नर्भ्सको ओरिजिनको कुरा गर्दाखेरि क्रानियल नर्भ्स नम्बर 1 र 2 चाहिँ फोर ब्रेनबाट निस्किने हो है फोर ब्रेन अनि त्यसपछि 3 अनि 3 चाहिँ अनि 3 अनि 4 चाहिँ हाम्रो मिड ब्रेनबाट निस्किने हो है यसको मिनिङ के सपोज दिस इज फोर ब्रेन एन्ड मिड ब्रेन पन्स मिड होरिजन्टल पार्नु स्क्रिन होरिजन्टल सुन न तिमी आफ्नो ल्यापटप के रे यो मोबाइल होला भने त्यसलाई के रे गर्न मिल्छ नि भर्टिकलमा राख्न मिल्छ के अहिले चाहिँ स्टुडेन्टहरु धेरै आउनेवाला छन् के अनि मैले एडमिट गरिराख्नु पर्छ अनि त्यो हदम गर्नुपर्छ अनि त्यसपछि हामी प्यारासिम्प्याथेटिक र सिम्प्याथेटिकको कम्प्यारिजन पढ्दाखेरि यो भर्टिकल नै ठिक हुन्छ के धेरै अटाउँछ ल हेर त अनि त्यसपछि यो 1 र 2 चाहिँ फोर ब्रेन भयो 3 र 4 चाहिँ मिड ब्रेन भयो बाट निस्किन्छ त्यसपछि 5 6 7 अनि 8 हैन यो चारवटा चाहिँ हाम्रो पन्सबाट निस्किन्छ 11 अनि 12 यो चाहिँ मेडुलाबाट निस्किन्छ यति याद भए पुग्छ कमसेकम है फोर ब्रेन मिड ब्रेन पन्स मेडुलाबाट निस्किने यी 12 वटामा कुन कुन कहाँबाट निस्किन्छ भनेर है त ल त्यसो भए अब आज चाहिँ हामी प्रोपरली हैन आज चाहिँ हामी स्टार्ट गर्छौं अटोनोमिक नर्भस सिस्टम मैले रेकर्डिङ पनि स्टार्ट गरे है Recording in progress. So today we will talk about autonomic nervous system. Right? Autonomic nervous system. र हामी ANS भन्छौं autonomic nervous system आफैमा एकदमै इम्पोर्टेन्ट नर्भस सिस्टम हो र अटोनोमस पनि हो हैन अटोनोमस भन्नाले त्यो चाहिँ डिपेन्डेन्ट हुँदैन डिपेन्डेन्ट इन द सेन्स कि ब्रेनबाट डिपेन्डेन्ट स्पाइनल कोर्डबाट डिपेन्डेन्ट चाहिँ हुनु पर्दैन उले हैन जस्तै हाम्रो मेडिकल कलेजहरुमा बीपी लाई हामी अटोनोमस मान्छौं पाटनलाई पाटन एकाडेमी अफ हेल्थ साइन्सलाई अटोनोमस मान्छौं अहिले नयाँ एउटा आयो कर्णाली एकाडेमी अफ हेल्थ साइन्स यो सबै अटोनोमस हो के अटोनोमसको मिनिङ के त उलाई चाहिँ फर्दर आफ्नो कुनै कलेजहरुसँग कुनै युनिभर्सिटीहरुसँग चाहिँ एफिलिएटेड भइराख्न पर्दैन तर त्यही आईएम भयो आईएम सँग रिलेटेड अरु पनि जति पनि दे आर ट्यु एफिलिएटेड केयुएसएमएस भयो त्यसपछि रिमेनिङ कलेजहरु केयु एफिलिएटेड भन्नाले यिनीहरु चाहिँ के छ अटोनोमस छैन है कुनै न कुनै एउटा निकायबाट चाहिँ बाँधिएको छ तर बीपी भयो पाटन भयो यिनीहरुको टाउकोमा चाहिँ अब हुने भनेको सिधै हेल्थ मिनिस्ट्री नै हो एजुकेसन मिनिस्ट्री नै हो हैन दैट मीन्स कि दे आर अटोनोमस के हैन सो द सेम थिङ एप्लाइड हियर हाम्रो यो अटोनोमिक नर्भस सिस्टम हुन्छ हैन अटोनोमिक नर्भस सिस्टम इज अटोनोमस इन सेन्स कि सेन्ट्रल नर्भस सिस्टममा डिपेन्ड हुँदैन हैन अब ग्ल्यान्डलाई रिलिज गर्न मन लाग्यो सर्टेन सब्स्टेन्स भने हैन ग्ल्यान्डले रिलिज गर्छ आफ्नो हिसाबले इन्जाइम आफ्नो हिसाबले हार्मोन रिलिज गर्छ हैन डाइजेसन अब पेटमा स्टमकमा फुड गइसक्यो भने डाइजेसन गर्नलाई फेरि सेन्ट्रल नर्भस सिस्टममा सोध्दैन कि म डाइजेस्ट गरौँ कि नगरौँ भनेर हैन सो दैट इज त्यो सेन्समा चाहिँ यसलाई अटोनोमिक नर्भस सिस्टम भनिएको हैन अब अटोनोमिक नर्भस सिस्टम मा मुख्य दुई किसिमको पर्छ जस्तै एउटा चाहिँ प्यारासिम्प्याथेटिक भयो हैन प्यारासिम्प्याथेटिक अर्को चाहिँ सिम्प्याथेटिक भयो है अर्को के भयो त सिम्प्याथेटिक अब हेर हाम्रो यो नामबाट नै क्लियर छ सिम्प्याथेटिक भनेको के हैन सिम्प्याथी भनेको के हैन एउटा हामी भन्छौं नि कि सिम्प्याथी दिन पर्यो उलाई ओइली स्ट्रेसमा छ ओइली प्रेसरमा छ फ्यामिली प्रब्लम भयो हैन घटना घट्यो कुनै हैन नामबाटै छ क्लियर कि देयर आर सर्टेन फियर्स हैन सर्टेन भनौं न सिम्प्याथी लाइक कन्डिसन है सो त्यसैले त्यसलाई सिम्प्याथेटिक नर्भस सिस्टम भनिन्छ अथवा सिम्प्याथेटिक सिस्टम भयो हैन अब हेर सिम्प्याथेटिकमा के हुन्छ प्यारासिम्प्याथेटिकमा के हुन्छ यो कम्प्यारेटिभ स्टडी नै गर्छौं है ल सिम्प्याथेटिकको पहिला बुझौं के हो
सिम्प्याथेटिक को कुरा बुझ्दाखेरि हेर त सिम्प्याथेटिक नर्भस सिस्टम यसको हामी ओरिजिनबाट बुझौँ सिम्प्याथेटिक नर्भस सिस्टमलाई के भनिन्छ त यसलाई भनिन्छ थोराको लम्बर आउटफ्लो भनिन्छ यसलाई हैन किन भनिन्छ थोराको लम्बर आउटफ्लो थोराको लम्बर भनेको के त सपोज दिस इज आवर ब्रेन फोर ब्रेन त्यसपछि मिड ब्रेन पोन्स मेडुला हैन त्यसपछि स्पाइनल कर्ड यहाँ चाहिँ सेरेबेलम होला अब के हुन्छ त स्पाइनल कर्ड सुरु भएपछि हामीले के भनेको थियौँ यहाँबाट अब स्टार्ट भयो सर्भिकल भर्टेब्रा सर्भिकल हुँदा हुँदै सर्भिकल पछि त्यसपछि थोरासिक भर्टेब्रा गिनीले बनाए मैले थोरासिक भर्टेब्रा पछि लम्बर भर्टेब्रा हैन त्यसपछि हजुर सगतै हजुर कहाँ हुनुहुन्छ हजुर म घरमा छु भने छिटो घरमा सेकेन्ड फ्लोरमा आउनुहुन्छ हजुरको छिटो हजुर हजुरको घरको अँ सेकेन्ड फ्लोरको कुनाको दुईटा कोठा खाली छ है म क्लासमा छु का भाइ अहिले ए क्लासमा हो आऊ माथि नै आऊ आउने भाइ ए ल ल म हजुर घर आउँदैछु त्यही भएर ल माथि नै आऊ ल Recording in progress. भनेपछि T1 to T12 बाट T12 सम्म आउने नर्भ चाहिँ यति बुझ्नु पर्यो कि उसले त्यो नर्भले चाहिँ सिम्प्याथेटिक एक्सन देखाउँछ त्यसपछि L1 L2 L3 यो 15 सिस्टम देखाउँछ सिम्प्याथेटिक नर्भस सिस्टम क्यारी आउट गर्छ पछि एन्ड दैट इज द रिजन विषय सोध्छ सिम्प्याथेटिक नर्भस सिस्टम इज अनि थोराको लम्बर आउट है त सिम्प्याथेटिकलाई किन थोराको लम्बर भनिँदो रहेछ हामीलाई थाहा भयो त्यसपछि अर्को प्यारासिम्प्याथेटिकलाई के भन्छ त प्यारासिम्प्याथेटिक इज कल्ड एज क्रानियोसैक्रल आउटफ्लो सैक्रल आउटफ्लो बाट पनि निस्केर आउने है सर्टेन नर्भ्सहरु क्रानियमबाट पनि निस्किने डिनोट गरे क्रानियम त यही होला हाम्रो है क्रानियम बक्स ब्रेन बक्स हैन यही होला यति होला हो यहाँबाट चाहिँ एउटा कुनै नर्भ निस्केर आयो त्यो क्रानियल नर्भ भयो है त्यसैगरी पछाडी अब तल है सर्भिकल पनि हैन थोराक्सिस पनि हैन लम्बर पनि हैन अब सैक्रम जुन मैले एलोले डिनोट गरे सैक्रमबाट निस्केर आउने नर्भ जुन छ है सैक्रमबाट निस्केर आउने हो they will now play as the role of parasympathetic nervous system. They will assist in parasympathetic nervous system. है त्यसैले यसलाई क्रानियोसैक्रल भनिन्छ अब क्रानियोसैक्रलको कुरा गर्दाखेरि क्रानियममा पनि हामीले त 12 पेयरको नर्भ पढ्यौं हिजो हैन तर 12 वटैले के रे रोल प्ले गर्दैन क्रानियममा पनि है हाम्रो क्रानियल नर्भ्स मैले लेख्ने गर्दा ठिक हुन्छ क्रानियल नर्भ्स 3 है त्यसपछि 7 अनि त्यसपछि 9 अनि त्यसपछि 10 यो चारवटा क्रानियल नर्भ्स यहाँबाट सपोज एउटा ग्रीनबाट एउटा निकाले त्यसपछि अर्को ल चारवटा जुन क्रानियल नर्भ छ त्यसले रोल प्ले गर्छ किन त प्यारासिम्प्याथेटिक एक्सन गभर्न गर्नमा प्यारासिम्प्याथेटिक एक्सन एक्जिक्युट गर्न है क्रानियमको अनि बाँकी चाहिँ एकैचोटी तल हैन थोरासिक लम्बर हुँदै तल एकैचोटी सैक्रमबाट निस्किने नर्भहरु जुन छन् हैन सैक्रमबाट निस्किने नर्भ विल प्ले रोल अफ प्यारासिम्प्याथेटिक त्यसैले प्यारासिम्प्याथेटिक के भनिन्छ त क्रानियोसैक्रल आउटफ्लो भनिन्छ प्यारासिम्प्याथेटिकलाई सिम्प्याथेटिकलाई थोराको लम्बर आउटफ्लो भनिन्छ है ल यो एनाटोमिकल बेसिक्स डिफरेन्स हुन्थ्यो हैन त्यो बुझ्नु सबैले यस सर प्यारासिम्प्याथेटिकमा ल अब यति कुरा बुझिसकेपछि यो यहाँबाट पनि क्वेशन मजाले आउँछ है अब हामी फेरि अर्को कुरा बुझौं
सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिकको फिजियोलोजिकली कुराहरू हैन, केमा हार्ट रेट बढ्ने हो, केमा घट्ने हो, हैन, हरेक कुराहरू बुझ्छौँ हामी। त्यसपछि अब कुरा गर्छौँ हामी है। ल यहाँ चाहिँ हामी सिम्प्याथेटिक नर्भस सिस्टम लेख्दियौँ है, अनि त्यसपछि यता चाहिँ प्यारासिम्प्याथेटिक लेख्दियौँ है, प्यारासिम्प्याथेटिक। र जति जति सिम्प्याथेटिक हो नि हैन, यो सिम्प्याथेटिककै कहीँ न कहीँ कन्ट्रास्ट वेमा प्यारासिम्प्याथेटिक आएको हो, सिम्प्याथेटिकै अपोजिट वेमा प्यारासिम्प्याथेटिक आएको हो। सो एटलिस्ट हामीले पहिला सिम्प्याथेटिक बुझ्यौँ भने प्यारासिम्प्याथेटिक आफसे आफ बुझ्छौँ, यतिकै बुझ्छौँ है। ल सो सबसे पहिला त एउटा के भयो त, एनाटोमिकली हेर्दाखेरि थोराकको लम्बर के रहेछ त, सिम्प्याथेटिक रहेछ है। सो थोराकको लम्बर भनेर बुझ्ने हैन, लम्बर LUMBAR लम्बर रिजनबाट निस्किन्छ। अर्को चाहिँ प्यारासिम्प्याथेटिक केबाट निस्किन्छ त हाम्रो क्रानियोस्याक्रमबाट, क्रानियोस्याक्रल आउटफ्लो भयो, स्याक्रल आउटफ्लो। त्यसै गरी अब यो यो जुन हामी डिफरेन्सको लिस्ट बनाउँछौँ, यो एउटा पेजमा बनाउँछौँ, अनि बाँकी सबै रफ कुराहरू अर्को पेजमा बनाउँछौँ है। यो पोइन्टको लागि भइसक्यो। त्यसपछि अर्को पोइन्ट बुझौँ हामी यसको डिफरेन्सहरू। जस्तै हामीलाई एक्जामको स्ट्रेस भएको बेला हैन, अहिले त धेरै कम भइसक्यो स्ट्रेस। त्यतिखेर एक्जामको रुटिन आउँछ, 1 महिना मात्र हुन्छ, 15 दिन मात्र हुन्छ, 1 हप्ता मात्र हुन्छ। त्यतिखेर जुन एउटा फियर हुन्छ, जुन एउटा स्ट्रेसहरू हुन्छ हैन, त्यति बेलाको तिमी इमेजिन गर, त्यो कन्डिसनलाई तिमी इमेजिन गरे पुग्छ हैन। एक्जाम भन्दा 3 दिन 4 दिनको जुन अगाडिको स्ट्रेस हुन्छ त्यसलाई इमेजिन गरे पुग्छ हैन। त्यसलाई त्यतिखेर नै सबसे बेस्ट एक्सपिरियन्स हुने भनेको हाम्रो सिम्प्याथेटिक एक्सन हो है। अथवा अर्को एउटा इमेजिन गर्न सक्छौँ, अगाडि हामी कतै गइरहेछौँ हैन, अलिकति सुनसान बाटो नै छ हैन, तर अचानक अगाडि एउटा सर्प आइदियो अथवा एउटा अलि वाइल्ड डग आयो हैन, डोमेस्टिक डग हैन, फेरि अब त्यो डगसँग खेल्न थाल्ने हैन, त्यो डग देखेर भाग्ने हिसाबको, अथवा एउटा बाघ आइदियो भने हैन, हो त्यस्तो कुरा कन्डिसन आयो, त्यतिखेरको कन्डिसनलाई इमेजिन गर्नुपर्छ। अनि यो कुरा, यो डिफरेन्स मजाले हामी बुझ्न सक्छौँ है। वी क्यान मेक इट डिफरेन्स क्लियरली। अब हेर, सिम्प्याथेटिक एक्सनमा के हुन्छ त है, अचानक एउटा वाइल्ड डग आयो, वाइल्ड डग आयो भने है हामी भाग्ने कोसिस गर्छौँ, हामी जस डिफेन्समा आउँछौँ। पहिला त के हुन्छ त, हाम्रो फियर आउँछ, फ्राइट आउँछ है। सो सिम्प्याथेटिक एक्सनलाई के भनिन्छ त, हाम्रो फ्राइट आउँछ है। त्यसै गरी अब त्यसपछि भाग्न खोज्छौँ हामी, सो फ्लाइट हुन्छ है, त्यहाँबाट भाग्ने। त्यसपछि फ्लाइट भयो, अनि त्यसपछि सक्यो भने फाइट पनि गरिदिन्छौँ हैन। सो दिज अल आर कन्डिसन है। अथवा कतै फाइट भइरहेछ भने पक्कै त्यहाँनिर सिम्प्याथेटिक कन्डिसनले भरिपूर्ण छ माहौल। भाइब्स भन्छौँ नि, भाइब्स हैन, आजकल सोसल मिडियामा भाइब्स भन्ने टर्म एकदमै धेरै सर्कुलेट हुन्छ, धेरै युज हुन्छ हैन। भाइब्स इज समथिङ द्याट हैन, बुझ्नु कि त त्यहाँ सिम्प्याथेटिकको भाइब्स होला कि त प्यारासिम्प्याथेटिकको भाइब्स होला है त। सो हामी सिम्प्याथेटिक नर्भस सिस्टमलाई के भन्छौँ त, फाइट फ्लाइट फ्राइट वाला कन्डिसन भन्छौँ है। तर त्यही आरामले हाम्रो एक्जाम सकिसक्यो है, तिम्रो एक्जाम फिनिस भइसक्यो। अब एक्जामको लास्ट डे इमेजिन गरौँ हैन। लास्ट डेमा पुरा 5वटा एक्जाम लगातार चल्छ, 5औं दिनको लास्ट एक्जाम सकेपछि जुन एउटा रिल्याक्स फिल हुन्छ नि हैन, त्यो हाम्रो प्यारासिम्प्याथेटिक कन्डिसन हैन। पुरा काम हुन्छ, कम्पोज हुन्छ। झन् +2 सकेपछि त स्टुडेन्टहरूले पुरा व्हाइट सर्टमा पछाडि साइन गर्ने, के लेख्ने हैन, त्यो सबै प्यारासिम्प्याथेटिक कन्डिसन भयो हैन। त्यसै गरी अब घर पुग्यो भने, घर पुगिसकेपछि आरामले एउटा मस्त हैन, भेजिटेरियन छ भने आफ्नो हिसाबले खाना पकाउँछ, नन भेजिटेरियन छ भने आफ्नो हिसाबले खाना पकाएर हैन, खाना खाइसकेपछि चाहिँ त्यसपछि बत्ती निभाएर आफ्नो मनपर्ने सिरिज हेर्छन् मान्छेहरूले, मनपर्ने मुभिजहरू हेर्छ हैन। त्यो भयो के त, रेस्ट एन्ड डाइजेस्ट कन्डिसन, चिलवाला कन्डिसन हो है। सो प्यारासिम्प्याथेटिक भनेको रेस्ट एन्ड डाइजेस्ट कन्डिसन हो है। र हाम्रो लाइफ नै हो नि हैन, हाम्रो लाइफमा मोस्ट अफ द केसमा सिम्प्याथेटिक कन्डिसनमा हुन्छ हामी, अलमोस्ट मोस्ट अफ द केसमा। किनभने झन् यो वर्ल्ड नै कम्पिटिटिभ भइसकेको छ क्या। एक इन्च पनि हामी पछाडि हट्यौँ भने अलिकति सिक्वेन्स नै बिग्रिन्छ। सो हामी मोस्ट अफ द टाइम, मोस्ट अफ द केसमा हामी सिम्प्याथेटिक कन्डिसनमा हुन्छौँ। हाम्रो लाइफ समवेयर ब्यालेन्स बिट्विन सिम्प्याथेटिक एन्ड प्यारासिम्प्याथेटिक कन्डिसन
है धेरै सिम्प्याथेटिक हुन थाल्यो भने पनि ठिक होइन धेरै प्यारासिम्प्याथेटिक हुन थाल्यो भने पनि ठिक हुन्न त्यो हेर्छ हामी किन अनि भन्छ नि कि धेरै खुसी हुनु पनि हुँदैन अनि दुखीको त कुरै नगरौँ धेरै दुखी हुनु भएर केही काम नै छैन भाइ ल सो एटलिस्ट यो एनाटोमिकल बुझ्यौँ होइन त्यसपछि यसको फिचर्सहरू बुझ्यौँ कि फाइट फ्लाइट सिम्प्याथेटिक भयो किन हुन्छ त इमेजिन गर्ने अगाडि एउटा बाघ आइदियो अथवा एउटा वाइल्ड डग आइदियो भने के हुन्छ कन्डिसन होइन त्यसै गरी एक्जाम सकिया छ भने के हुन्छ कन्डिसन आफ्नो होइन त्यसलाई इमेजिन गर्न थाल्यो भने गरेर पढ्यो भने हाम्रो प्यारासिम्प्याथेटिक र सिम्प्याथेटिक एकदमै सजिलो हुन्छ त्यसपछि हेर त सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिककै कुरा गर्दाखेरि होइन एउटा टर्म आउँछ प्री ग्याङ्ग्लियोनिक पोस्ट ग्याङ्ग्लियोनिक वाला कुराहरू है र ग्याङ्ग्लियोन भनेको त्यही भएर अस्तिदेखि नै मैले यसलाई एकदमै स्ट्राइक गरेर कुरा गर्दैछु ल फेरि एउटा रफ गरौँ त्यसपछि त्यो पोइन्ट लेखौँला आफै थाहा हुन्छ हामीलाई र यो सेन्ट्रल नर्भस सिस्टम भयो होइन अनि यहाँबाट होइन यो स्पाइनल कोडबाट चाहिँ सर्टेन फाइबर निस्केर आउँछ निस्केर आयो भने यहाँनिर त्यसको सेल बडिजको कलेक्सन हुन्छ अब त यो सेन्ट्रल नर्भस सिस्टमबाट बाहिरको कुरा गर्दैछ भने पेरिफेरल नर्भस सिस्टममा गर्दैछौँ अब यो सेल बडिजको कलेक्सनलाई के भन्ने हामी एनीवन भन के भन्ने बुझेन दाइ के भन्नुभयो यो जुन नर्भ आयो होइन दिस इज स्पाइनल कोडबाट चाहिँ जुन ब्लूले जुन मैले एउटा नर्भ बनाएँ होइन यो नर्भस आयो अनि यहाँ चाहिँ कलेक्सन हुँदैछ होइन सेल बडिजको यो सेल बडिजको कलेक्सनलाई के भन्छ ग्याङ्ग्लियोन भन्ने होइन त्यही सेल बडिज कलेक्टेड छ भने यसलाई के भन्छ न्यूक्लियस गुड है हो त्यही भएर अब यो ग्याङ्ग्लियोन भन्यो ग्याङ्ग्लियोनबाट होइन अब ग्याङ्ग्लियोनबाट फेरि अर्को नर्भ स्टार्ट हुन्छ होइन अनि त्यो नर्भ गएर होइन अब सर्टेन इफेक्ट देखाउँछ आफ्नो अर्गनमा होइन अब त्यो अर्गन हार्ट पनि हुनसक्छ हार्टलाई मैले फोर्थ च्याम्बर बनाइदिएँ त्यो अर्गन जिआइटी पनि हुनसक्छ होइन त्यो अर्गन डिफ्रेन्ट अर्गन्सहरू होइन भाइटल भिसरल अर्गनहरू चाहिँ हुनसक्छ होइन अनि गएर चाहिँ त्यहाँनिर एक्टिभिटी देखाउँछ होइन अब यहाँ चाहिँ सर्टेन केमिकलहरू रिलिज गर्छ त्यहाँ हामी हेर्छौँ कुन केमिकल रिलिज हुन्छ प्यारासिम्प्याथेटिकमा कुन केमिकल रिलिज हुन्छ सिम्प्याथेटिकमा ल भनेपछि अब हेर त हाम्रो यो जुन स्पाइनल कोडबाट निस्केर आयो जुन नर्भ फाइबर होइन यहाँनिर एउटा ग्याङ्ग्लियन बनायो होइन हो यो ग्याङ्ग्लियन भन्दा पहिलाको जुन फाइबर छ त्यसलाई हामी प्री ग्याङ्ग्लियोनिक फाइबर भन्छौँ प्री ग्याङ्ग्लियोनिक फाइबर है त अनि यो ग्याङ्ग्लियन पछिको जुन फाइबर छ होइन त्यसलाई हामी के भन्छौँ पोस्ट ग्याङ्ग्लियोनिक फाइबर ग्याङ्ग्लियोनिक फाइबर भन्छ हेर त अनि पछि दुईटा टर्म भयो ग्याङ्ग्लियनलाई आधार मान्ने ग्याङ्ग्लियन किन त प्यारासिम्प्याथेटिक पेरिफेरल नर्भस सिस्टममा छ अनि पेरिफेरल नर्भस सिस्टममा भएको ग्याङ्ग्लियन भन्दा पहिलाको जुन फाइबर छ त्यसलाई प्री ग्याङ्ग्लियोनिक फाइबर अनि ग्याङ्ग्लियन पछिको जुन फाइबर छ त्यसलाई पोस्ट ग्याङ्ग्लियोनिक फाइबर भन्ने ल ओके अब हेर यसको आधारमा पनि सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिकलाई छुट्याउन सकिन्छ सिम्प्याथेटिकमा के हुन्छ त सिम्प्याथेटिकमा जुन प्री ग्याङ्ग्लियोनिक फाइबर छ प्री ग्याङ्ग्लियोनिक फाइबर इज सर्टर देन पोस्ट ग्याङ्ग्लियोनिक फाइबर है त अभियसली किनभने हेर न सिम्प्याथेटिकमा थोरासिक्सदेखि लम्बरसम्ममै छ जे छ होइन जे निस्केर आउँछ थोरासिक्सदेखि लम्बरबाटै निस्केर आउनु पर्यो अनि थोरासिक्सदेखि लम्बरमा हार्ट कति नै टाढा छ थोराक्समै त छ हाम्रो होइन हार्टलाई दियो हाम्रो के अरे इसोफेगसलाई दियो त्यसपछि हाम्रो स्टोमकलाई दियो होइन धेरै धेरै ठाउँहरूमा दिँदै गयो होइन सो लम्बरबाट र थोराक्सिसबाट निस्केरै पुग्छ होइन एन्ड द्याट इज द रिजन हाम्रो पोस्ट ग्याङ्ग्लियोनिक फाइबर के छ हाम्रो सिम्प्याथेटिक नर्भस सिस्टममा थर्ड पोइन्ट हामी मान्न सक्छौँ कि सिम्प्याथेटिक नर्भस सिस्टममा के हुन्छ प्री ग्याङ्ग्लियोनिक फाइबर सानो हुन्छ सर्टर देन पोस्ट ग्याङ्ग्लियोनिक फाइबर है त पोस्ट ग्याङ्ग्लियोनिक फाइबर मैले हटाएन मैले यसरी लेखेँ त्यसपछि हाम्रो हेर त क्रानियोस्याक्रल द्याट इज प्यारासिम्प्याथेटिकबाट निस्केर आउनु पर्यो यहाँबाट होइन टाउकोबाट निस्केर आउनु पर्यो हेडबाट मतलब क्रानियमबाट अनि यत्रो ठुलो निस्केर आउनु पर्यो
यतातिर है त्यसै गरी स्याक्रमबाट पनि निस्केर आउनु पर्यो एन्ड द्याट इज द रिजन ग्याङ्लियन भन्दा पहिलाको जुन फाइबर छ प्री ग्याङ्लियोनिक फाइबर लङ्गर हुन्छ प्यारासिम्प्याथेटिकमा सो हामी के भन्छौँ प्री ग्याङ्लियोनिक फाइबर इज लङ्गर देन हैन पोस्ट ग्याङ्लियोनिक फाइबर केमा त प्यारासिम्प्याथेटिक है यो कुरा बुझ्नु यो टेक्निकल कुराहरु हो अलिकति मात्र मेमोराइज पनि गर्नुपर्छ हैन बुझ्यो भने पनि ठिकै छ हैन बुझेन भने एटलिस्ट प्री र प्रो पोस्टको बुझ्दिने अनि कारण पनि भने मैले किनभने माथिबाट आउनु पर्छ यत्रो ठुलो हुँदै आउनु पर्यो हैन त्यसैले प्री ग्याङ्लियोनिक फाइबर लङ्गर हुन्छ प्यारासिम्प्याथेटिकमा हैन अनि यहाँ त थोराक्सिस लम्बर फ्लोबाटै निकाल्नु पर्यो सिम्प्याथेटिकमा त्यसैले प्री ग्याङ्लियोनिक फाइबर सर्टर हुन्छ है यो मेजर डिफरेन्स हो राम्ररी बुझ्ने यसलाई है क्वेशन अरु ठाउँबाट आउँदाखेरि हामी गर्दिन्छौं तर यस्तोबाट आएको बेला हामी झुकिरहन्छौं है प्री ग्याङ्लियोनिक फाइबर र पोस्ट ग्याङ्लियोनिक फाइबरको डिफरेन्स बुझ्या त्यसपछि अब कुरा गर्छौं हामी अर्को पोइन्ट है जस्तै न्यूरोट्रान्समिटर्सहरु हामी पढ्छौं आजै पढ्छौं है न्यूरोट्रान्समिटर्समा मुख्यतः एसिटाइलकोलिन नोरेपिनेफ्रिन इपिनेफ्रिनहरु पनि भयो है इपिनेफ्रिन हैन यो के हो त न्यूरोट्रान्समिटर्स व्हिच हेल्प्स टु एक्टिभेट द नर्भस सिस्टम है जसले नर्भस सिस्टमलाई एक्टिभेट गर्छ तर अरु इन्हिबिसनको काम गर्ने गाबा भयो यो डोपामिनहरु हुन्छ त्योहरु पनि हामी हेर्छौं एटलिस्ट हामीले अहिले यति न्यूरोट्रान्समिटर भएको छ ल अब यो न्यूरोट्रान्समिटर कहाँनेर रिलिज हुन्छ भन त न्यूरोट्रान्समिटर रिलिज हुन्छ फेरि एउटा रफ गरौँ हेर त यस्तो गरेर है अब यो सपोज ल T1 बाट एउटा नर्भ निस्केर आयो भनेपछि T1 बाट निस्केछ भने भन whether that will be sympathetic or parasympathetic को लम्बर भएपछि साउन्ड अरुहरुलाई पनि प्रब्लम भएको छ भने भन त अहिले चाहिँ तिम्रै प्रब्लम जस्तो लाग्यो साइड ल सिम्प्याथेटिकमा हैन थोराको लम्बर T1 T2 हैन जो T12 समय कतैबाट एउटा मैले टिपेर दिए ल T6 निस्केर आयो रे भनेपछि हामी कहाँ हेर्छौं त थोराको लम्बर आउटफ्लो हेर्छौं कहाँ रहेछ थोराक्सिसबाट निस्केर आउने रहेछ भनेपछि हामी माइन्डमा के बुझ्नु पर्यो ब्याक अफ द माइन्ड कि त्यो गएर सिम्प्याथेटिक एक्सन देखाउँछ अब सिम्प्याथेटिक एक्सन के हो त्यो हामी बुझ्छौं है ल अब हेर अब यो निस्केर आयो है अब यो फाइबर चाहिँ सपोज T6 छ त्यो थोराक्सिसको कुनै छ अनि यहाँ ग्याङ्लियन बन्यो ग्याङ्लियन भन्दा पहिला प्री ग्याङ्लियोनिक ग्याङ्लियन पछिलाई पोस्ट ग्याङ्लियोनिक अनि त्यसले गरेर चाहिँ एक्सन देखाउँछ कहाँनेरि हार्टमा ल सपोज दिस इज हार्ट हो अब यहाँनेरि एक्सन यतिकै त देखाउँदैन हैन यो के रे कुनै हामी वेबको कुरा त गरिरा छैनौं देयर मस्ट बी सर्टेन मेसेन्जर देयर मस्ट बी सर्टेन एजेन्ट टु वर्क अनि त्यो एजेन्ट हो यही एसिटाइलकोलिन नोरेपिनेफ्रिन इपिनेफ्रिनबाटै कुनै न कुनै हो हैन सो सिम्प्याथेटिकमा जुन पोस्ट ग्याङ्लियोनिक फाइबर्समा रिलिज जुन हुन्छ हैन दैट इज नोरएड्रिनालिन यहाँनेरि हुन्छ कुन रिलिज भयो नोरएड्रिनालिन हैन अनि वी हैव अलरेडी मेड इट क्लियर कि इपिनेफ्रिनलाई एड्रिनालिन पनि भनिन्छ नोरएपिनेफ्रिनलाई नोरएड्रिनालिन पनि भनिन्छ सो नझुकिने नाममा है नोरएड्रिनालिन पोस्ट ग्याङ्लियोनिक फाइबर्समा निस्क्यो हैन प्री ग्याङ्लियोनिक फाइबर्सबाट चाहिँ एसिटाइलकोलिन निस्किन्छ प्री ग्याङ्लियोनिक फाइबरले के गर्छ त यहाँनेरि एसिटाइलकोलिन निकाल्छ यो के हो एसिटाइलकोलिन हो है एटलिस्ट प्री ग्याङ्लियोन र पोस्ट ग्याङ्लियोन हामीले छुट्याउन सक्नु पर्यो ग्याङ्लियोन भन्दा पहिलालाई प्री ग्याङ्लियोन पछिलाई पोस्ट ग्याङ्लियोन है सो सिम्प्याथेटिकको कुरा गर्दाखेरि के भन्न सकियो त सिम्प्याथेटिकमा हाम्रो जुन न्यूरोट्रान्समिटर्स छ है न्यूरोट्रान्समिटर्स हैन न्यूरोट्रान्समिटर्सको कुरा गर्दाखेरि प्री ग्याङ्लियोनिक फाइबर्समा है एसिटाइलकोलिन निस्किन्छ पोस्ट ग्याङ्लियोनिक फाइबरबाट हैन पोस्ट ग्याङ्लियोनिक फाइबर्सबाट निस्किन्छ हाम्रो
एड्रिनालिन निस्किन्छ है त। ल अब कुरा गरौँ हामी प्यारासिम्प्याथेटिकको कुरामा। प्यारासिम्प्याथेटिकको लागि यदि मैले यसलाई आई विल इरेज इट र त म भन्छु कि एउटा यस्तो बनाए है, क्वेसन म सोध्छु है एकजनालाई। ल मैले भने कि यो नर्भ चाहिँ L2 हो रे है। अब यो प्यारासिम्प्याथेटिक एक्सन देखाउला त यो नर्भले, मलाई भन त। देखाउँदैन बिकज इट इज थोराकोलम्बर आउटफ्लो। गुड है। अब मैले भने कि यो क्रानियमबाट चाहिँ क्रानियम नम्बर 2 निस्क्यो। अब यो नर्भले प्यारासिम्प्याथेटिक एक्सन देखाउला त? देखाउँदैन हेर त। माथि त्यहाँ रफ मैले जुन गराएको छु, कुन भने मैले 3 अनि 7 अनि 9 अनि 10 चारवटा मात्र रेस्पोन्सिबल छ प्यारासिम्प्याथेटिक एक्सनमा लिने। बाँकीहरूलाई मतलब छैन, आफ्नो हिसाबले काम गर्नुपर्छ है। भनेपछि हो अब मैले भने यो क्रानियल नम्बर फ्याट क्राटिक अल्सो भनेर भन्छबाट काम स्याक्रम तलसम्म पुगिसक्यो भनेपछि समवेयर हाम्रो इन्टेस्टाइनलाई दिन्छ। अनि इन्टेस्टाइनलाई नै त्यो जुन यदि इन्टेस्टाइन अलिकति लुज भयो भने हैन, अलिकति भनौँ न कन्स्टिपेसन वाला कुराहरुमा हामी अलिकति कनेक्ट गर्न खोजे मैले हैन। यो नर्भले लास्टमा प्यारासिम्प्याथेटिक एक्टिभिटी गराएर प्यारासिम्प्याथोमिमेटिक एक्टिभिटी गराएर चाहिँ हाम्रो बिहान चाहिँ स्टुल डेफिकेसनमा पनि हेल्प गरेर आउँछ हैन। त्यसलाई हामी हेरौँ। भनेपछि हामी अहिले न्युरोट्रान्समिटरको कुरा गर्दैछौँ। भनेपछि अब हेर त यो प्यारासिम्प्याथेटिक वाला नर्भको पनि त्यही केस भयो। सपोज दिस इज स्याक्रम वाला आउटफ्लो S2 वाला बाट निस्केर आयो रे हो। यसको लागि पनि ग्याङ्ग्लियन होला अनि त्यसपछि फेरि इफेक्टर अर्गन पनि होला है। त्यसैगरी यहाँबाट एउटा नर्भ आयो क्रानियल नर्भ नम्बर 10 दैट इज भन यसको नाम के हो? नाम यसको नाम त इम्पोर्टेन्ट छ मेसी हैन। मेसीको काम त एकदमै भ्याग छ, एकदमै धेरै छ। भ्यागस भनेर बुझ्ने है। मेसीको जर्सी नम्बर 10 हो, सचिन तेन्दुलकरको पनि जर्सी नम्बर 10 ग्याङ्ग्लियन अनि त्यसपछि प्री ग्याङ्ग्लियनिक पोस्ट ग्याङ्ग्लियनिक हुँदै हातमा आएर काम गर्छ हो। अब हेर यहाँनेरि जुन पोस्ट ग्याङ्ग्लियनिक फाइब्रोबाट रिलिज हुने भनेको यहाँ पनि के हो त? यसको लागि एसिटाइल कोलिन नै हो। अनि प्री ग्याङ्ग्लियनिक नेरि रिलिज हुने भनेको हाम्रो एसिटाइल कोलिन नै हो, जसलाई एसिएच पनि भन्छौँ है, एसिटाइल कोलिनलाई। सो हामीले न्युरोट्रान्समिटरको डिफरेन्स हेर्दाखेरि के थाहा पायौं र त? न्युरोट्रान्समिटर हेर्दाखेरि सिम्प्याथेटिकको प्री ग्याङ्ग्लियनिकमा एसिटाइल कोलिन अनि पोस्ट ग्याङ्ग्लियनिकमा नर एड्रिनालिन। तर प्यारासिम्प्याथेटिककोमा हैन दुईटैमा हाम्रो हैन प्री ग्याङ्ग्लियनिक होस् अथवा पोस्ट ग्याङ्ग्लियनिक होस् है, दुईटैमा के हुन्छ त? हाम्रो एसिटाइल कोलिन नै हुन्छ, रिलिज है त। यो बुझ्नु पर्यो। सो न्युरोट्रान्समिटरबाट पनि क्वेसन आउँछ है। पोस्ट प्री ग्याङ्ग्लियनिकमा त दुईटैको एसिटाइल कोलिन नै भयो। पोस्ट ग्याङ्ग्लियनिकमा चाहिँ एउटाको चाहिँ नर एड्रिनालिन भयो रिलिज, अर्कोको चाहिँ एसिटाइल कोलिन नै रिलिज भयो है। यो 4वटा पोइन्ट 5वटा पोइन्ट जुन मुख्य कुराहरु हामीले गर्यौं यो सबैले बुझ्यो नि? भन त। यस सर। सर एड्रिनालिन र भन कोलिन के हो? एड्रिनालिन र एसिटाइल कोलिन भन अरु सुनेन राम्ररी। सर यो न्युरोट्रान्समिटर्सहरुको काम के हो? एड्रिनालिन एसिटाइल कोलिन योहरु के हो?
न्युरोट्रान्समिटर्सहरुको काम हेर त अनि ट्रान्समिटर्स है भनेपछि जति पनि नर्भ इम्पल्सेसहरु छ हाम्रो हैन नर्भ इम्पल्सेसको मिनिङ के नर्भ इम्पल्सेसको मिनिङ ल मलाई चाहिँ एउटा चिया अर्को टेबलमा राखेको छ भने त्यो चिया लिन मन लाग्यो मलाई हातले कहीं न कहीं माथिबाट एउटा नर्भ इम्पल्सेस आउँछ नर्भ इम्पल्स आएपछि त्यो एसिटाइल कोलिन हो भने हैन प्यारासिम्प्याथेटिक एक्सन गराउँछ अनि के रे एड्रेनालिन हो भने सिम्प्याथेटिक एक्सन गराउँछ न्युरोट्रान्समिटर वर्डबाट क्लियर छ न्युरो भनेको न्युरोन्स नर्भ हैन ट्रान्समिटर भनेको ट्रान्समिट गर्ने कन्डक्टमा हेल्प गर्ने कन्डक्सनमा हेल्प गर्ने हैन त न्युरोट्रान्समिटरमा एउटा एक्टिभेटरी कम्पोनेन्ट्सहरु भयो हैन एक्टिभेटरी के रे न्युरोट्रान्समिटर्स भयो जसमा चाहिँ हाम्रो एसिटाइल कोलिन अथवा यो एड्रेनालिन पर्यो हैन अनि एउटा इन्हिबिटरी हुन्छ जसमा गाबा पर्छ डोपामिनहरु पर्छ सेरोटोनिनहरु पर्छ है सो यति कुरा एटलिस्ट बुझिराख्नु पर्यो सो हामीले के कन्क्लुजन निकाल्यौ त न्युरोट्रान्समिटरको कुरा गर्दाखेरि प्री ग्याङ्ग्लियोनिक फाइबर र पोस्ट ग्याङ्ग्लियोनिक फाइबरको पनि दुईटा कुरा हेर्यौ हैन प्री ग्याङ्ग्लियोनिक फाइबर ग्याङ्ग्लियोनिक फाइबर अफ सिम्प्याथेटिकमा के रिलिज हुन्छ त हाम्रो एसिटाइल कोलिन नै रिलिज हुने भयो पोस्ट ग्याङ्ग्लियोनिकमा चाहिँ के रिलिज हुन्छ त नर एड्रेनालिन के इम्प्याक्ट पार्छ भन्छ भने अब यो एउटा इम्पल्स जुन छ हैन जस्तो हेर त सपोज मैले सिधै बनाए यस्तो यो पोस्ट ग्याङ्ग्लियोनिक फाइबर अनि हार्ट बनाए मैले हार्ट हेर अब सपोज यहाँनेर एसिटाइल कोलिन हो भने यो हैन त्यो अनुसारको यहाँ हार्टमा रिसेप्टर हुन्छ है त्यो हामी मेडिकल स्टडीजहरुमा पढ्छौं हैन बीटा रिसेप्टर्स छ अनि अल्फा रिसेप्टर्स छ अल्फा रिसेप्टर्स भनेको प्यारासिम्प्याथेटिक रिसेप्टर्स हो बीटा रिसेप्टर्स भनेको कहीं न कहीं हाम्रो सिम्प्याथेटिक रिसेप्टर्सहरुसँग सिम्प्याथेटिक रिसेप्टर्स भयो हैन अब यो अल्फा रिसेप्टर्सहरु जुन छ यो अल्फा रिसेप्टर्सहरुमा यो जुन एसिटाइल कोलिन सँग गएर एक्ट गर्छ एक्ट गर्ने बित्तिकै यो हार्टको जुन हार्ट रेट छ त्यो हार्ट रेट चाहिँ डिक्रिज गराउँछ है यहीमा यदि अर्को रिसेप्टर सेरम अर्को ग्याङ्ग्लियोनिक फाइबर्स हैन अनि यदि यो पाली यो यदि नर एड्रेनालिन हो भने यो पाली यसले के गर्छ त यसले हार्ट रेट इन्क्रिज गराइदिन्छ है इम्प्याक्टको कुरा सोध्यौ नि इम्प्याक्ट नै पर्नेवाला छौं हामी होल डिफरेन्सेसहरुमा प्यारासिम्प्याथेटिक र सिम्प्याथेटिकको कुराहरुमा हैन धेरै कुराहरु गराउँछ इभन न्युरोमस्कुलर जंक्शन्सहरुमा रिलिज हुन्छ न्युरोमस्कुलर भनेको एउटा सपोज हेर त यो न्युरोन भयो हैन अब यो न्युरोनको चाहिँ अनि यहाँ चाहिँ मसल्स छ एउटा हैन यो मसल्सको चाहिँ यो जुन जंक्शन छ यसलाई हामी न्युरोमस्कुलर जंक्शन्स भन्छौं यहाँनेरि पनि न्युरोन्सको जुन एक्सनबाट एसिटाइल कोलिन रिलिज भयो भने अब यहाँ यो न्युरोको मस्कुलर कन्ट्र्याक्सन रिल्याक्सेसनमा डिफरेन्ट हेल्प गर्छ डिफरेन्ट प्रोसिजरहरु गराउँछ है त न्युरोट्रान्समिटरलाई एट अ नटमा के बुझ्नु पर्यो जे न्युरोनहरुको काम हो त्यो न्युरोनहरुको काम सोच त ठीक छ उनीहरुले बनाउँछ है मलाई यो काम गर्नु छ त्यो काम गर्नु छ तर दैट इज डन भाया दिस न्युरोट्रान्समिटर्स है त ल भनेपछि अर्को प्वाइन्ट हामी टिपिहालौं प्री ग्याङ्ग्लियोनिक फाइबर त्यही यदि प्यारासिम्प्याथेटिकमा हो भने यसमा पनि एसिटाइल कोलिन नै रिलिज हुन्छ है तर पोस्ट ग्याङ्ग्लियोनिकमा हैन यसमा के हुन्थ्यो त हाम्रो सिम्प्याथेटिकमा नर एड्रेनालिन हुन्थ्यो तर यहाँ चाहिँ पोस्ट ग्याङ्ग्लियोनिकमा फेरि एसिटाइल कोलिन नै रिलिज हुन्छ दिस इज आवर नेक्स्ट डिफरेन्स है यो डिफरेन्स पनि छ दिस वाज अलमोस्ट एउटा एनाटोमिकल डिफरेन्सेसहरु थियो कसरी के कुराहरु कहाँ डिभाइडेड छन् त अनि यसको फिचर्स के हो पोस्ट के रिलिज हुन्छ भने थाहा भयो नि है हैन त यस सर भयो ल अब हामी फर्दर प्रोसिड गर्छौं हैन अब प्रोसिड गर्दाखेरि हैन फेरि हामी कन्टिन्यू गरौँ यसलाई म बरु मेटाइ नै दिन्छु ल फेरि हामी कन्टिन्यू गरौँ त्यस्तै कम्प्यारेटिभ स्टडी है ल सिम्प्याथेटिक थियो प्यारासिम्प्याथेटिक थियो हैन ल अब अलिकति बुझ्छौं कुराहरु अनि त्यसलाई नै हामी नोट गर्दै जान्छौं के कस्तो कुराहरु हामी अब्जर्भ गर्ने भनेर हामी सुरु गरौँ
हार्टबाट मुटु सपोज दिस इज हार्ट हार्टलाई मैले एनाटोमिकली बनाइन सिम्पली मैले 4 च्याम्बर्ड हार्ट बनाइदिएँ हैन अब भन हार्ट अचानक तिम्रो अगाडि है एउटा वाइल्ड डग आयो भने हैन अथवा डग आयो भने है डग आयो भने तिमी के गर्छौ तिमी भाग्न कोसिस गर्छौ यु विल ह्याभ टु रन अब तिमी भाग्नलाई त के हुन्छ तिमीले के गर्नुपर्छ त एटलिस्ट तिम्रो मसल्स जुन छ हैन खुट्टाको मसल्सहरु भयो हातको मसल्सहरु भयो त्यो सबै चाहिँ एक्टिभ हुनु पर्यो एक्टिभ भएर अहिले जुन अहिले तिमी नर्मली आफ्नो ठाउँमा बसिरा होला त्यहाँ अचानक एउटा सर्प खस्यो रे हैन एउटा पोइजनस सर्प खस्यो तिमीलाई थाहा छ कि यो सर्प पोइजनस हो तिमी भाग्न कोसिस गर्छौ एन्ड एट दैट टाइम तिमी भाग्न सोच बनायो भने यु नीड सर्टेन एटीपी यु नीड सर्टेन एनर्जी मोर एनर्जी अहिले जुन बेजल मेटाबोलिक रेट छ त्यो भन्दा धेरै कई गुणा धेरै एनर्जी चाहिन्छ भाग्नलाई त्यसको लागि के हुनु पर्यो पहिला त ब्लड सर्कुलेसन हाई हुनु पर्यो ब्लड सर्कुलेसन हाई हुनलाई त हैन यो ब्लड सपोज यहाँबाट निस्केर आयो ब्लड अनि डिफरेन्ट अर्गनहरुमा चाहिँ यहाँ ब्लड सप्लाई हुँदैछ हैन अब त्यो ब्लड सर्कुलेसन बढी हुनलाई त हार्टले बढी काम गर्न पर्यो एन्ड दैट इज द रिजन हार्ट रेट जुन छ हाम्रो सिम्पैथेटिक एक्सनमा हार्ट रेट इन्क्रिज हुन्छ है अब इन्क्रिज डिक्रिज को कुरा गर्दै हुनुहुन्छ सरले भनेपछि सोध्लाउ कि यो इन्क्रिज कतिखेर मान्ने त हाम्रो 60 देखि 100 सम्मको रेन्ज चाहिँ नर्मल रेन्ज हो यतिचोटी यदि हार्ट बिट्स भइराछ हैन बीपीएम भन्दिम बीपीएम भनेको बिट्स पर मिनेट है भनेपछि यदि 60 टु 100 कसैको यदि 80 चोटी 80 चोटी मुटु धड्किरहेछ भने त्यो नर्मल कन्सिडर गरिन्छ है त तर कसैको 110 धड्किन थाल्यो 120 धड्किन थाल्यो भने त्यो हार्ट रेट इन्क्रिज भयो and that condition is called if greater than 100 that condition is called tachycardia tachycardia है tachy भनेको धेरै कार्डिया भनेको मुटु tachycardia हैन if कहिले काहीँ 60 भन्दा कम पनि हुन सक्यो हैन if less than 60 भयो भने that is called as bradycardia है हो भनेपछि कसैको अहिले नै मुटुको जुन चाल छ मुटुको बीट छ हार्ट बीट छ यदि 35 भयो भने त्यो ब्राडिकार्डिया छ त्यो मान्छे इमर्जेन्सी कन्डिसनमा छ भनेर भन्नुहुन्छ है त ल अब हेर अब एउटा अर्को कुरा आउँछ हैन इम्पोर्टेन्ट कुरा एथलीट्स इन द सेन्स कि जसको एउटा जीवन नै एउटा 1 दशक 2 दशक नै उनीहरुले आफ्नो लाइफलाई गेममै डेडिकेट गरिसक्यो हैन स्पोर्टमा भनेपछि एथलीट्सहरुको कुरा गर्दाखेरि एथलीट्सहरुमा के देखिन्छ त एथलीट्सहरुमा नर्मल भन्छ नि उनीहरुको हार्ट रेट यतिकै डिक्रिज हुन्छ है एथलीट्सहरुको एउटा केस हेर्ने हो भने हैन एथलीट्सहरुमा के हुन्छ त हार्ट रेट चाहिँ यतिकै डिक्रिज स्टेटमै हुन्छ है अनि त्यो उनीहरुको लागि चाहिँ नर्मल हो यो हैन कि उनीहरु ब्राडिकार्डिक छ भने उनीहरुलाई के प्रब्लम छ भनेर भन्न मिल्दैन उनीहरुले आफ्नो जुन बडीको डिमान्ड जुन छ उनीहरुको बडीको डिमान्ड त्यतिकमै सेट भइरा हुन्छ कि उसको हार्ट रेट 45 मै छ 50 मै छ 50 हार्ट रेट 45 हार्ट रेटले उनीहरुलाई पुगिरा हुन्छ है एन्ड सच कन्डिसन हैन के रे अनि यस्तोमा चाहिँ क्वेशन आउँछ के व्हिच अफ द फलोइङ हैज गट फिजियोलोजिकल ब्राडिकार्डिया भनिन्छ फिजियोलोजिकल ब्राडिकार्डिया फिजियोलोजिकल भनेको हाम्रो बडीलाई चाहिने के फिजियोलोजी भनेको हाम्रो बडीको नर्मल फिजिक्स है हाम्रो बडीको जुन नर्मल मेकानिजम छ त्यही भनेको फिजियोलोजी हो हैन नर्मल चाहिने भन्दा अब नर्मल चाहिने भनेको 60 थियो तर उसको चाहिँ 45 मा पनि काम गरिराछ भने त्यो उसको लागि नर्मल भयो के है त फिजियोलोजिकल ब्राडिकार्डिया भनेको ब्राडिकार्डिया त छ नर्मल भन्दा कम त छ तर उसको लागि त्यही फंक्सनल छ है फंक्सनल बनाइसकेको छ उसको शरीरले हैन सो क्वेशनले सोध्छ व्हिच अफ द फलोइङ हैज गट द नर्मल फिजियोलोजिकल ब्राडिकार्डिया अनि स्मोकर्स अल्कोहोलिक्स एथलीट्स हैन त्यस्तो अप्सन आयो भने वी शुड गो फर एथलीट्स है यो कुरा ध्यानमा राख्नु टिपिने हालम बरु कि एथलीट्सहरुमा चाहिँ हार्ट रेट हैन डिक्रिज भएर पनि त्यो नर्मल हो भनेर बुझ्नु पर्यो है क्वेशन आउँछ फास्ट क्वेशन पनि छ यस्तो कुराहरु ल सो 60 टु 100 नर्मल भयो हैन यो बुझ्ने त्यसपछि 100 भन्दा बढी हुन थाल्यो भने दैट इज कॉल्ड टैकिकार्डिया
60 भन्दा लेस हुन थाल्यो भने दैट इज कल्ड ब्राडिकार्डिया है हो अनि सिम्पैथेटिक नर्भस सिस्टममा यो 60 to 100 को जुन रेन्ज छ 60 to 100 को रेन्जमा के हुन्छ त हाम्रो त्यतिखेर भाग्नु पर्छ भाग्नलाई बडी ब्लड फ्लो चाहियो बडी ब्लड फ्लोले बडी एटिपी दिन्छ अनि त्यसले गर्दा के हुन्छ त हार्ट रेट पनि इन्क्रिज भइदिरा हुन्छ हार्ट रेट इन्क्रिज है त अब यसैलाई हामी इमेजिन गरौँ हैन अब हेर हार्ट रेट इन्क्रिज हुन्छ अनि एउटा टर्म आयो पाल्पिटेसन पाल्पिटेसन भनेको के पाल्पिटेसन भनेको आफ्नो हार्ट रेट आफैलाई महसुस हुने है एन्ड दैट इज अनप्रेजेन्ट अभियसली अहिले बसिरहेको छौँ अहिले हामीलाई फिल भइरहेको छ बट अल्सो आवर हार्ट इज वर्किङ बट अल्सो आवर हार्ट इज बिटिङ हैन तर अब 100 भन्दा बढी हुन थाल्यो 110 120 तिर गयो भने पाल्पिटेसन हुन्छ हैन एङ्सियस कन्डिसनमा एन्जाइटी वाला कन्डिसनमा याद गरौँ न पाल्पिटेसन हुन्छ त हैन सो सिम्पैथेटिक कन्डिसन नै एकदम खराब कन्डिसन हो सिम्पैथेटिकमा बस्नु हुँदैन त्यसपछि हेर त प्यारासिम्पैथेटिकको कुरा गरौँ हामी हार्ट रेट लाई कम्पेयर गर्दाखेरि प्यारासिम्पैथेटिकमा हैन अब प्यारासिम्पैथेटिकमा बुझ्न न फेरि त्यही कुरा आरामले हैन आफ्नो कोजी रुममा बसेर बेडमा बसेर पल्टेर मुभी अथवा आफ्नो मनपर्ने सिरिज हेर्दै छौँ भने अभियसली त्यतिखेर हार्ट रेट नर्मल हुन्छ अथवा हार्ट रेट यसको कम्पेरिजनमा के भनिदिन्छ यो इन्क्रिजको कम्पेरिजन हामी के भन्छौँ हार्ट रेट डिक्रिज हुन्छ यसको कम्पेरिजनमा यो हैन कि 60 भन्दा कम भएर 45 30 गयो त्यस्तो हो भने फेरि इमर्जेन्सी कन्डिसन आउँछ हैन ल त्यसपछि फेरि त्यही कुरा गरौँ हामी कार्डियोभास्कुलर सिस्टमकै कुरा गरौँ पहिला हैन सिस्टम वाइज आउँछौँ हामी यसमा ल फेरि भाग्न पर्यो हैन भाग्न पर्यो भने अब हार्टले त आफ्नो काम गरिसक्यो हार्ट बिट बढाइसक्यो हैन अब त्यो भन्दा बढी त गर्दिदैन नि हैन भन्छौँ नि कति आफ्नो साथीहरु हुन्छ त भन्छ कि के छ ठिक छ त्यसलाई मैले यति गर्दै अब म यो भन्दा बढी त गर्न सक्दिन नि मेरो पनि आफ्नो सर्टेन लाइफ छ आफ्नो लिमिटेशन्सहरु छ हैन द सेम थिङ एप्लाइज हियर हार्टले त ठिक छ आफ्नो हार्ट रेट बढाइदियो तै पनि ब्लडको जुन फ्लो छ अलिकति पुगिरा छैन भने त्यसपछि के हुन्छ त हाम्रो बीपी इन्क्रिज हुन्छ सो अब के हो त ब्लड प्रेसर इन्क्रिज भयो सो सिम्पैथेटिक कन्डिसन्समा अर्को कुरा के भन्न पाइयो कि ब्लड प्रेसर इज इन्क्रिज्ड है धेरै भन्दा धेरै ब्लड प्रेसर भयो भने धेरै भन्दा धेरै ब्लड टार्गेट अर्गनमा पुग्छ यो पाली टार्गेट अर्गन कुन छ त हाम्रो मसल्सहरु छ लोअर लिम्बहरु छ हैन सो अनि त्यति जति धेरै पुगे त्यति धेरै त्यहाँको मसल्सहरुले काम गर्छ अनि वी क्यान रन वी क्यान एस्केप फ्रम दैट कन्डिसन्स हैन त्यसैगरी हाम्रो प्यारासिम्पैथेटिकमा बीपी कम हुने भयो डिक्रिज हुन्छ है इन द सेम वे अब इन द सेम वे यहाँको जुन ब्लडलाई चाहिँ बडी भन्दा बडी पम्प गर्नु पर्यो भने अब के हुन्छ त यसमा त यो ब्लड भेसल्स जुन हामीले बनाएको छ अब यो ब्लड भेसल्स खुम्चिन्छ कन्स्ट्रिक्ट हुन्छ है कन्स्ट्रिक्ट हुन्छ सो दैट जति खुम्च्यो त्यति धेरै यहाँको ब्लडहरु छिटो भन्दा छिटो पम्प भएर हाम्रो टार्गेट अर्गनमा पुग्छ है सो अर्को प्वाइन्ट के भन्न सकियो त जुन ब्लड भेसल्स छ हैन ब्लड भेसल्स कन्स्ट्रिक्ट हुन्छ केमा हाम्रो सिम्पैथेटिक कन्डिसन्समा है त्यसैगरी हाम्रो प्यारासिम्पैथेटिकमा चाहिदैन प्यारासिम्पैथेटिकमा ब्लड भेसल रिल्याक्स नै हुन्छ है अब हेर कुनै ठाउँको फेरि ब्लड भेसल्स रिल्याक्स र के रे कन्स्ट्रिक्टमा अलिकति फरक हुन्छ हैन अब अहिले नै हेर न अहिले के छ त अहिले हाम्रो मसल्सहरुलाई चाहिँ हाम्रो बडीको मसल्सहरुलाई चाहिँ बडी सप्लाई चाहियो अहिले हाम्रो जीआईटी लाई सप्लाई नगरे पनि पुग्छ हैन सो त्यहाँको ब्लड भेसल्स फेरि कन्स्ट्रिक्ट नै हुन्छ तर त्यो कुरा कम्प्लिकेट हुन्छ सो त्यो कुरामा अहिले नजाम लेट इट बी फर ब्याचलर स्टडीज है ब्लड भेसल्स सिम्पैथेटिकमा के हुन्छ त कन्स्ट्रिक्ट हुन्छ प्यारासिम्पैथेटिकमा डाइलेट हुन्छ भनेर भन्नु पर्यो ल यो कार्डियोभास्कुलर सिस्टमको जुन हामीले कुरा गर्यौं है सबैले बुझ्यो यो कार्डियोभास्कुलर सिस्टममा सिम्पैथेटिकमा के असर देखाउँछ प्यारासिम्पैथेटिकमा के असर देखाउँछ भन सबैले भन यस सर है ल यसलाई फेरि तिमीहरुले अलिकति मनोनयन गर्यो भने बुझ्छ है अलिकति अनि रिभाइज पनि गरिराख्नु पर्छ किनभने धेरै कुराहरु जोडेर एउटा कुराहरु भन्छ के यहाँ
सो एटलिस्ट यो तीनटा पोइन्ट याद राख्नु पर्यो सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक लागि है त ल नाउ लेट्स बिगिन द टपिक फर हैन फेरि एउटा रफ गर्छु अब रेस्पिरेटरी सिस्टमको लागि रेस्पिरेटरी सिस्टम मैले स्टार्ट गरे सपोज दिस है ट्र्याकियाबाट स्टार्ट गरे मैले ट्र्याकिया डिभाइड भयो नाक बनाइन मुख बनाइन है सिम्पली लङ्स मैले मात्र बनाएँ है अब लङ्सको बनायौँ हामीले राइट लङ इज ट्राइलोब्ड और बाइलोब्ड गर्ने 32 वटा दाँत छ भने हाम्रो 3 कुन साइडमा छ यहाँ 32 मा 3 कुन साइडमा छ राइटमा छ भने राइट लङ इज ट्राइलोब्ड तीनटा लोब हुन्छ 3 लोब है दुई लेफ्टमा छ भने लेफ्ट लङ इज बाइलोब्ड याद गर्ने है सेम थिङ एक्जिस्ट फर द हार्ट अल्सो हैन बाइकस्पिड र ट्राइकस्पिड 3 राइटमा छ भने ट्राइकस्पिड भल्भ हार्टमा हुन्छ राइटमा भयो ट्राइकस्पिड कहाँ हुन्छ त राइटमा हुन्छ 32 वटा दाँत छ दुई लेफ्टमा छ भने बाइकस्पिड चाहिँ लेफ्टमा हुन्छ भनेर बुझ्नु है लोबको कुरा र भल्भको चाहिँ कस्पिडको कुरा याद राख्नु पर्यो then let's come to our अहिलेको topic that is parasympathetic ल त अब लङ्स भयो हैन लङ्समा धेरै कुरा ब्रोङ्कस भयो है एउटा ब्रोङ्कस भयो अब भन भाग्नु बेला हैन when we are on the way to escape अक्सिजन चाहियो धेरै ब्रिथिङ चाहियो कम ब्रिथिङ चाहिन्छ भन त धेरै हाई चाहिन्छ हैन ब्रिथिङ शुड बी हाई हैन अब ब्रिथिङ हाई हुनलाई हैन यो जुन ब्रोङ्कस छ यो पाइपलाइन जुन छ यो पाइपलाइन अलिकति डाइलेट हुन पर्यो अलिकति ठुलो हुन पर्यो सो दैट अब यो पाली यति धेरै एयर आउन सक्छ है एन्ड दैट इज द रिजन हाम्रो सिम्प्याथेटिक एक्सनमा ब्रोङ्को डाइलेसन हुन्छ ब्रोङ्को डाइलेसन है यति कुरा बुझ्नु ब्रोङ्कस हैन भएपछि लेफ्ट र राइट हुँदै हैन लास्टमा एल्भियोलर ब्रोङ्कस जुन छ ब्रोङ्कस एउटा फङ्सनल युनिट त नभनौँ तर भाइटल युनिट नै भनौँ हामी रेस्पिरेटरी सिस्टमको लागि फङ्सनल युनिट एल्भियोली हो हैन वेयर द ग्यासियस एक्सचेन्ज टेक्स प्लेस है सो यो जुन ब्रोङ्कस छ एउटा पाइपलाइन जुन बनायो यो यत्रो नभएर अब ठुलो हुन्छ यत्रो भइदिन्छ डाइलेट हुन्छ कि मोर एन्ड मोर एयर आओस् लङ्समा अनि मान्छेले अक्सिजन बढीभन्दा बढी पाओस् है सो सिम्प्याथेटिक एक्सनमा के भन्न पाइयो ब्रोङ्को डाइलेसन हुन्छ भनेर है हो त्यही हामी इमेजिन गरौँ प्यारासिम्प्याथेटिकको लागि आरामले म रेस्ट एन्ड डाइजेस्ट कन्डिसनमा छु हैन चिल कन्डिसनमा छु हैन एउटा मान्छे चिल भएर आफ्नो मनपर्ने काम गरिरहेछ है एउटा अर्को पनि कुरा भन्न चाहे जसले हबिजको कुरा ल्याउँछ नि हबिज वास्तवमा लाइफमा चाहिन्छ है किनभने लाइफमा हरदम हामी यी सिम्प्याथेटिक एक्सनमा बस्न सक्दैनौँ कि हबिज इज रिलेटेड टु प्यारासिम्प्याथेटिक एक्सन वेयर यु इन्जोय वेयर यु फिल रिल्याक्स्ड है अब आफ्नो हिसाबले चलिरहेछ एकदमै इजी छ लाइफ त्यतिखेर प्यारासिम्प्याथेटिक हुन्छ वी डोन्ट निड एनी हार्ड एन्ड फास्ट कन्डिसन हैन भाग्नुपर्ने कन्डिसन छैन भने ब्रोङ्को कन्स्ट्रिक्ट भए पनि हुन्छ अब ब्रोङ्को नर्मल हुनु पर्यो तर वी आर डिफरेन्सिएटिङ अन द बेसिस अफ सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक आधारमा वी आर डुइङ इट एउटा चाहिँ हामी के गरिरहेछौँ एउटा ब्यालेन्सको कुरा गर्दैछौँ कि यो बढ्छ यो घट्छ यो घट्यो यो बढ्यो सो ब्रोङ्को डाइलेसनको एस्पेक्टमा प्यारासिम्प्याथेटिकमा के हुन्छ त ब्रोङ्को कन्स्ट्रिक्सन हुन्छ कन्स्ट्रिक्सन है ल रेस्पिरेटरी सिस्टममा एटलिस्ट यति बुझ्छ हुन्छ त्यसपछि कुरा गर्छौँ हामी डाइजेस्टिभ सिस्टमको हेर त
डाइजेस्टिभ सिस्टमको कुरा गर्दाखेरि के बुझ्नुपर्छ हामीले त सपोज यो इसोफेगस दिस इज स्टोमक इन्टेस्टाइन है एउटा सपोज तिमीले के गरेका छौ त एउटा लेग पिस चाहिँ खाएको छौ यो लेग पिस यहाँसम्म पुग्यो है ड्रमस्टिकको लेग पिस चाहिँ पुग्यो यहाँसम्म स्टोमकमा हैन हुन त त्यो अब ब्रेकडाउन भएर पुग्यो हुन्छ इमेजिन गरौँ अब तिम्रो अगाडि एउटा डग छ वाइल्ड डग छ अनि अलिकति हाइपर डग छ भने त्यो डगसँग तिमी भागेनौ भने फेरि तिम्रो लेग पिस खतरामा पर्छ है सो यु नीड टु सेभ योर अन लेग पिस हामी आफ्नो लेग पिस बचाउनु पर्यो नि अहिले त यो लेग पिस पछि पनि डाइजेस्ट गरे पुग्छ हामीले हैन सो सिम्प्याथेटिक एक्सनमा डग अगाडि भएको बेला हैन लेग पिस बचाउनु पर्यो आफ्नो लेग पिस बचाउनु पर्यो पहिला खुट्टा आफ्नो बचाउनु पर्यो भाग्नु पर्यो त्यतिखेर भयभरको एक्टिभिटीहरू जुन छ हैन ब्लडहरू त हाम्रो सिल भइसक्या हुन्छ खुट्टातिर हैन सो त्यतिखेर हाम्रो जीआईटीले काम नगरे पनि हुन्छ एकछिनको लागि सिम्प्याथेटिक एक्सनमा एन्ड द्याट इज द रिजन हाम्रो यो डाइजेसन के हुन्छ त स्लो हुन्छ सिम्प्याथेटिक एक्सनमा द्याट इज द रिजन ग्यास्ट्रोइन्टेस्टिनल हैन जीआईटी ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्ट को जुन मोटिलिटी छ हैन मोटिलिटी जुन छ त्यो के हुन्छ त यसमा डिक्रिज्ड हुन्छ है सिम्प्याथेटिकमा मोटिलिटीको मिनिङ के त जुन एउटा हामी भन्छौँ नि पेरिस्टाल्सिसहरू डिफ्रेन्ट एनी हाउ जुन खानाहरू खाएको कुराहरू जुन तल जान्छ हैन तल जानुपर्ने हो यो एउटा मोटिलिटी हुन्छ कि अलिकति हाम्रो जीआईटी मोटाइल अलिकति मुभ गरेर तल जाने हो हैन पेरिस्टाल्सिस मुभमेन्ट हुँदै हो त्यो सबै कुराहरू सिम्प्याथेटिक एक्सनको बेला इनिभिट हुन्छ स्लो हुन्छ डिक्रिज्ड हुन्छ हैन त्यसै गरी इमेजिन गर अगाडिको कुरा आइदियो अगाडि बाघ आइदियो भने तिमी यो हाम्रो मुखहरू सुकिरा हुन्छ नि है किन सुक्छ किनभने अथवा कुनै अरू पनि सिम्प्याथेटिक कन्डिसन पर्दियो भने मुखहरू सुकिरा हुन्छ किनभने सेलिभरी ग्ल्यान्डको सेक्रेसन डिक्रिज हुन्छ है सो सेलिभेसन भनिदिउँ हैन के भयो डिक्रिज्ड हैन त्यसै गरी जति पनि यो खानाहरूको जुन पाचन क्रिया छ डाइजेसनहरू छ हामीले भनिसक्यो स्लो हुन्छ अथवा इनिबिट नै भइदिन्छ भने यो ग्यास्ट्रिक ग्ल्यान्डहरू भयो हैन प्यानक्रियाटिक ग्ल्यान्डहरू लिभरहरूले सिक्रेट गर्ने जति पनि सिक्रेसनहरू छ सबै इनिबिट हुन्छ सो सिक्रेसन इनिबिटेड हुन्छ हैन त्यसै गरी हाम्रो यो के रे सिम्प्याथेटिक कन्डिसनमा के हुन्छ त इपिनेफ्रिनहरू हैन र नर इपिनेफ्रिनहरू इपिनेफ्रिन र नेफ्रिन र नर इपिनेफ्रिनहरूले के गर्छ त हाम्रो लिभरलाई गएर हैन स्टिमुलेट गर्छ अब सिम्प्याथेटिक कन्डिसनमा त पहिला इपिनेफ्रिन नर इपिनेफ्रिनहरू आउन थाल्यो बडीमा यिनीहरूले के गर्छ लिभरलाई स्टिमुलेट गर्छ लिभरको जुन ग्लाइकोजेनहरू छ है ग्लाइकोजेन यो ग्लाइकोजेनको के गराउँछ त ग्लाइकोजिनोलाइसिस गराइदिन्छ है किन त ग्लाइकोजिनोलाइसिस भयो भने ग्लुकोज निस्केर आयो ग्लुकोज निस्क्यो भने हाम्रो ब्रेनमा ग्लुकोज पुग्छ हाम्रो टार्गेट अर्गनमा ग्लुकोज पुग्छ तर प्रोड्युस हुन्छ र हामी त्यहाँबाट फाइट फ्लाइट र फ्राइट गर्छ सिम्प्याथेटिक एक्सन भयो है सिम्प्याथेटिक एक्सन भयो भने नर एड्रेनालिन निस्केर आयो है नर इपिनेफ्रिन निस्केर आयो यसले के गर्छ त ग्लुकोजको जुन स्टोर छ ग्लाइकोजेन माथि गएर लिभरमा एक्ट गर्छ अनि यसले के गर्छ त हाम्रो स्टिमुलेस ग्लाइकोजिनोलाइसिस भनेको जुन ग्लाइकोजेन ग्लुकोज ढिक्काहरू ग्लाइकोजेनको फर्ममा छ त्यो ब्रेक भएर चाहिँ ग्लुकोज निस्किन्छ ग्लुकोज निस्किसकेपछि एटिपी को लागि एउटा सोर्स बढ्ने भयो हैन एटिपी बढ्यो भने हामीलाई के हुन्छ त फाइट फ्लाइट र फाइट गर्नमा
हेल्प पुर्याउँछ एन्ड हेन्स सिम्पैथेटिक एक्सन क्यान कज सिम्पैथेटिक एक्सन क्यान टेक प्लेस हैन एन्ड द्याट इज द रिजन हामी पोइन्ट के भन्न सक्छौं त यो जुन के रे सिम्पैथेटिक एक्सनमा ग्लाइकोजिनोलाइसिस हुन्छ त्यसपछि सिम्पैथेटिक एक्सनले हाम्रो जीआईटी को मोटिलिटी डिक्रिज गर्यो एनल स्फिन्क्टरहरु क्लोज गरिदिन्छ एन्ड द्याट इज द रिजन कन्स्टिपेसन हुन्छ है सो हामी आफैलाई पनि स्टुडेन्ट्सहरुलाई मुख्य बढी हुन्छ हैन जो जन यो इन्ट्रान्स फेजको स्टुडेन्ट्सहरुलाई एक्जाम भयो एक्जाम आउन थालेपछि 2-3 दिनसम्म बबल ह्याबिट नै बिग्रिन्छ किन बिग्रिदो रहेछ त्यो स्टुडेन्ट त सिम्पैथेटिक एक्सनमा गइसक्यो सिम्पैथेटिक एक्सनमा गएपछि उसको जीआईटी स्लो भइसक्यो जीआईटी स्लो भइसकेपछि इन्टेस्टिनल मोभमेन्ट स्लो भइसकेपछि कन्स्टिपेसन हुन्छ जुन फिकल म्याटर छ त्यो हाम्रो इन्टेस्टाइनमै अड्केर बस्छ अनि त्यसले गर्दा डेफिकेट राम्रो हुँदैन इभ्याकुएट राम्रो हुँदैन र मान्छेलाई अलिकति यतिकै पनि हैन बर्डन फिल हुन्छ है सो एक्जाम आउन थाल्यो भने झन् आफूलाई लाइट काम एन्ड कम्पोज राख्नुपर्छ यो पनि एउटा ठुलै स्किल हो बुझ्यो नि अनि यो लाइट काम कम्पोज 2 दिनमा राख्न सकिन्न त्यसको लागि सुरुदेखि नै आफू मोटिभेटेड सुरुदेखि नै एउटा रुटिनाइज लाइफमा बस्नुपर्छ हैन अब यो हैन कि एक्जाम आएपछि 2-3 दिनमा म शिफ्ट भइ नै हाल्छु त यो कुनै हामी रोबोट छैन कि शिफ्ट हुन्छौं बानी यस्तै परेर आउँछ त्यो बानीलाई शिफ्ट गर्नलाई 21-22 दिन पनि कमसेकम चाहिन्छ हैन साइकोलोजिकल स्टडीज हेर्दाखेरि नै है सो त्यो एउटा बानी बसाएर राख्नुपर्छ अहिले भनौं है ल दिस इज हाउ द सिम्पैथेटिक एक्सन वर्क्स टेक प्लेस अन ग्यास्ट्रोइन्टेस्टिनल सिस्टम ल यो ग्यास्ट्रोइन्टेस्टिनल सिस्टमको लागि सिम्पैथेटिक एक्सन बुझ्यो नि सबैले भन त यस सर ल भनेपछि अब यही कुरालाई हामी प्यारासिम्पैथेटिकमा कम्पेयर गर्दियौ प्यारासिम्पैथेटिकमा कम्पेयर गर्दाखेरि हाम्रो डाइजेस्टिभ सिस्टम नाममै छ यसको प्यारासिम्पैथेटिक इज द रेस्ट एन्ड डाइजेस्ट वाला कन्डिसन भयभरको जीआईटी हाम्रो जे छ स्लो छ त्यसलाई फास्ट गरिदिन्छौं डिक्रिज छ भने इन्क्रिज गर्दिने इनहिबिटेड छ भने स्टिमुलेटेड गर्दिने हैन भयभरको कुराहरु हामी जस्ट अपोजिट गर्दा हुन्छ कन्स्टिपेसन हुँदैन प्यारासिम्पैथेटिकमा है भन्छ नि कि चुरोट खायो भने बिहान बिहान चुरोट भन्नाले कसैको ह्याबिचुएटेड भइसकेको छ हैन चुरोटले नखाइसम्म त उसलाई टोयलेट नै हुँदैन है अथवा सुर्ती नखाएसम्म हैन हाम्रो गाउँघरमा हेर्छौं सुर्ती जन्य पदार्थहरु नखाएसम्म गुटखा नखाएसम्म उसको टोयलेट हुन्न एन्ड दैट इज फ्याक्ट यो कुनै यतिकै गफ दिएको कुरा हैन किन हुन्छ व्हाई इट इज ह्यापनिङ इमेजिन गर दिस इज आवर मैले सबै मिटाइदिए सपोज इमेजिन गरौँ स्मल इन्टेस्टाइन हैन स्मल इन्टेस्टाइन अब के भयो त यहाँ चाहिँ आयो इलियम सिकमसँग अनि त्यसपछि लार्ज इन्टेस्टाइनमा बन्यो लार्ज इन्टेस्टाइन अनि त्यसपछि यहाँ चाहिँ एनस अब हेर त स्टुलहरु चाहिँ आयो स्टुलहरु चाहिँ आएर यसरी बस्दिन्छ हाम्रो इन्टेस्टाइनमा है ल बसिसक्यो अब के हुन्छ इन्टेस्टाइनको मोटिलिटी डिक्रिज भइसकेको छ भने स्टुल यतिकैको यतिकै रहिरहन्छ क्या हैन हुन त धेरै फ्याक्टर्सहरु छ जीआईटी को फिजियोलोजीमा पनि धेरै कुराहरु पढ्न छ हैन अहिले पनि पढ्नु छ ब्याचलरमा पनि पढ्नु छ अहिले चाहिँ एउटा लेमन पर्सपेक्टिभमा बुझौं कि स्टुलहरु चाहिँ आएर अड्क्यो अब के गर्छु म यहाँनेरि चाहिँ रिसेप्टर बनाइदिन्छु ब्लूले रिसेप्टर बनाए है ब्लूले एउटा छ त्यो रिसेप्टर बनाइदिए मैले यो रिसेप्टर के हो त प्यारासिम्पैथेटिकको रिसेप्टर सो दैट इज अल्फा रिसेप्टर्स है ल अब यो रिसेप्टर्समा के हुन्छ त एज सुन एज कसरी चुरोट खाएपछि उसको लङ्समा जान्छ लङ्समा एल्भियोलीबाट डिफ्युज हुँदै हैन जुन एउटा छ नि त्यो के रे चुरोटमा जुन पदार्थहरु छ हैन त्यो पदार्थहरु के हुन्छ त प्यारासिम्पैथेटिक एक्सनलाई इन्क्रिज गर्ने खालको हुन्छ अब त्यो के हुन्छ त दैट विल कम भाया ब्लड निकोटिन प्लान्ट भनेर याद राखिन्छ हैन कोल टार अनि निकोटिन हैन ल अब त्यो निकोटिन भयो त्यो चाहिँ आएर यहाँ एक्ट गर्यो भने हैन यसले के गराउँछ त अब प्यारासिम्पैथेटिक एक्सन इन्क्रिज गराइदिन्छ प्यारासिम्पैथेटिक एक्सन इन्क्रिज हुने बित्तिकै अब प्यारासिम्पैथेटिकमा जस्तै उसमा त कन्स्टिपेसन हुन्थ्यो भने कन्स्टिपेसनको अपोजिट डायरिया हुन्छ अब डायरिया त नभनौं जोस् गुड डेफिकेसन गुड इभ्याकुएसन अफ स्टुल अब के हुन्छ त यो
स्टिमुलेट हुन्छ स्टिमुलेट भएपछि यसको मोटिलिटी बढ्छ जीआईटी को मोटिलिटी बढ्यो इन्टेस्टाइन को मोटिलिटी बढ्यो भने त्यसपछि यो जुन यो जुन टोइलेट स्टुल छ स्टुलहरु सरर निस्किन्छ that will evacuate out properly and that is the reason मान्छेहरुलाई चुरोट नखाइ चुरोटको यदि लत लागिसकेको छ भने अथवा यो गुटकाहरु भयो सुत्तिजन्य पदार्थहरु भयो इभन चिया नै हैन जहाँ जहाँ हाम्रो के रे यो अल्फा रिसेप्टर स्टिमुलेन्ट्सहरु छ त्यो कुराहरु खाएपछि बल्ल एउटा बिहान बिहान टोयलेट जाने सिस्टम हुन्छ नि दैट इज द रिजन किन हुँदो रहेछ किनभने parasympathetic activity लाई stimulate गर्नु पर्दो रहेछ and as soon as parasympathetic activity get stimulated त्यसले के गर्छ त हाम्रो डाइजेसन अथवा जुन इभ्याकुएसन प्रोसेसहरु छ हैन त्यसलाई बढाइदिन्छ अनि त्यो बढ्ने बित्तिकै टोयलेट चाहिँ सफा क्लियर हुन्छ है कुनै कुनै मुभीहरु सिरिजहरुमा भनिन्छ नि कि यो चुरोट खा टोयलेट हुन थाल्छ हैन दैट इज द रिजन किन भन्दो रहेछ है त ल parasympathetic action यसरी हामी ठ्याक्कै जे सब सिम्प्याथेटिकमा त्यसको अपोजिट हुन्छ हाम्रो parasympathetic action हैन इन केस हरेक कुरामा अपोजिट नै हुन्छ अनि डाइजेस्टिभ सिस्टममा पनि त्यही भयो ल अब कुरा गरौँ हामी सर्टेन यो के रे युटेरसको किडनीहरुको कुराहरु किडनीको कुरा गर्दा किडनीमा त कुनै त्यस्तो रिसेप्टर भएन युरिनरी ब्ल्याडरको कुरा गर्नु पर्यो है सपोज दिस इज किडनी लेफ्ट किडनी हैन यो किडनीबाट चाहिँ यहाँ युरिनरी ब्ल्याडरमा चाहिँ आयो हैन अब यो युरिनरी ब्ल्याडरमा अब यहाँबाट पनि आउँछ होला युरिनरी ब्ल्याडरमा आएपछि त्यसपछि यदि मेल हो भने युरेथ्रा लङ हुन्छ अनि यता पेनिसमा इन्ड हुन्छ फिमेल हो भने युरेथ्रा सर्ट हुन्छ अनि भेजाइनल ओपनिङमा गएर हुन्छ हैन अब यहाँ चाहिँ यो युरिनरी ब्ल्याडरलाई फोकस गरौँ हामी युरिनरी ब्ल्याडरको कुरा युरिनरी ब्ल्याडरमा के हुन्छ त अब द सेम थिङ एक्जिस्ट हियर हामी यदि सिम्प्याथेटिक एक्सनमा छौं भने हैन अगाडि चाहिँ एउटा वाइल्ड डग आइसक्यो अथवा बाघ आइसक्यो भने हामीलाई भाग्नु पर्यो भने त्यतिखेर हामी पिसाब बिर्सिसक्छौं हैन वी विल फर्गेट द युरिनेसन एन्ड दैट इज द रिजन सिम्प्याथेटिक एक्सनमा हामी कन्टिन्यू गर्न मिल्छ तल कि युरिनरी ब्ल्याडर जुन छ हैन यो चाहिँ युरिनरी ब्ल्याडर चाहिँ रिल्याक्स्ड हुन्छ फुल रिल्याक्स्ड हुन्छ रिल्याक्स्ड भयो भने पानी यसमा जुन युरिनको सतह छ हैन युरिनले त्यस्तो कुनै प्रेसर क्रिएट गर्दैन अनि युरिनेसन हुँदैन सो सिम्प्याथेटिक एक्सनमा के भन्ने युरिनरी ब्ल्याडर रिल्याक्स हुन्छ है अब त्यो रिल्याक्सेसनको अरु पनि कारणहरु छ यहाँ जुन स्फिन्क्टरहरु छ के रे युरेथ्रल स्फिन्क्टरहरु त्यसको कुराहरु छ त्यो त्यति बुझे पनि हुन्छ कन्फ्युजन मात्र हो युरिनरी ब्ल्याडर रिल्याक्स हुन्छ अनि युरिनेसन जुन छ युरिनेसन इनहिबिट हुन्छ ठ्याक्कै प्यारासिम्प्याथेटिकमा युरिनरी ब्ल्याडर कन्स्ट्रिक्ट हुन्छ अब कन्स्ट्रिक्ट हुन थाल्यो भने अब यो रातोले मैले रिल्याक्सेसन बनाए भने ब्लूले मैले कन्स्ट्रिक्सन बनाएर अब यो कन्स्ट्रिक्ट हुन थाल्यो भने अब यहाँ जुन छ त्यो युरिनको लेभल इन्क्रिज हुन्छ इरिटेट गर्छ अनि त्यसले गर्दा के हुन्छ त प्रेसर इन्क्रिज हुन्छ एन्ड एज अ रिजल्ट युरिनेसन चाहिँ प्यारासिम्प्याथेटिकमा स्टिमुलेट हुन्छ भन है सो यो एन्जाइटी वाला कन्डिसन पनि कतिलाई हैन दैट इज द रिजन किन हुँदो रहेछ किनभने त्यतिखेर हाम्रो युरिनरी ब्ल्याडर फुल रिल्याक्स्ड फिल हुन्छ युरिनेसन इनहिबिटेड हुन्छ डर लागेको बेलामा सिम्प्याथेटिक सिस्टम स्टार्ट हुन्छ नि एक्ज्याक्टली हो एक्ज्याक्टली अनि फिल्महरुमा हेराउँदै हुन्छ डर लागेको बेलामा हो त्यो मिस एउटा कहीं न कहीं अलिकति हैन त्यो एउटा रिफ्लेक्सको कुरा हुन्छ यहाँ हैन रिफ्लेक्समा के हुन्छ नि अब यहाँ रिफ्लेक्सको कुरा आउँछ र जब बच्चालाई डाँट्दाखेरि हामी देखाउँछौं हेर्छौं कि बच्चाले पिसाब गरिदियो अथवा बसहरुले अथवा इभन भिलेनलाई चाहिँ थर्काउँदाखेरि हिरोले भिलेनलाई थर्काउँछ अनि भिलेनको चाहिँ पिसाब निस्किन्छ त्यो के हो दैट इज रिफ्लेक्स कन्डिसन है सिम्प्याथेटिक एक्सन चलिरहेछ त्यहाँ हैन तर जुन पिसाब जुन निस्किने कुरा छ त्यो रिफ्लेक्स कन्डिसन हो त्यही भएर मैले के भने यहाँ जुन छ यहाँ मैले ग्रिल डिनोट गरे यहाँ स्फिन्क्टरहरु हुन्छ हैन यो स्फिन्क्टर खुल्नु पर्छ एउटा एक्सटर्नल स्फिन्क्टर इन्टर्नल स्फिन्क्टर हैन कुन स्फिन्क्टर आउटर इन्टर हैन आउटर खुल्दाखेरि के हुन्छ इन्टर्नल खुल्दाखेरि के हुन्छ हैन अनि के हुन्छ नि जस्तै सपोज यहाँ इन्टर्नल छ भने यहाँको स्फिन्क्टर बाँधेर राख्यो भने अनि यहाँको स्फिन्क्टर खुले पनि यहाँको स्फिन्क्टर चाहिँ तलको स्फिन्क्टर जुन मैले ब्लूले डोनेट गरे यो स्फिन्क्टर चाहिँ बाँधेर राख्यो भने पिसाब निस्किदैन तर यो स्फिन्क्टर जुन ब्लू वाला छ यो खुल्यो भने
खुल्यो भने पिसाब निस्किन्छ हो। अब जुन डरले पिसाब निस्किनेवाला जुन कन्डिसनहरू छ त्यो रिफ्लेक्स हो खासमा हैन, ननिस्किनु पर्ने, झन् थिचेर राख्नु पर्ने। तर एउटा सर्टेन रिफ्लेक्स आउँछ हैन, इभन ब्रेनबाट पनि हाम्रो सेन्ट्रल नर्भस सिस्टमबाट पनि कनेक्टेड हुन्छ। त्यसले गर्दा के हुन्छ, हाम्रो एक्सटर्नल स्फिन्क्टर चाहिँ खोलिदिन्छ। खोलिदियो भने नचाहँदा नचाहँदै पनि पिसाब निस्केर आउँछ क्या, एक्सटर्नल युरेथ्रल स्फिन्क्टर। ल तर अहिलेको लेभलमा यति बुझ्नु पर्यो, सिम्प्याथेटिकमा युरिनेसन चाहिँ इनहिबिट हुन्छ। ल दिस इज अबाउट एक्सक्रिटरी सिस्टम है। अब कुरा गरौँ हामी हाम्रो आईको। आईमा के हुन्छ हेर, आईको लागि एउटा सपोज बनाएँ मैले हैन। आईमा अब यहाँनिर चाहिँ पुपिल के अरे यो आइरिस बनाएँ हैन, त्यसमा चाहिँ सानो पुपिल भयो हैन, अनि यो मसल्सहरू होला, सर्कुलर मसल्सहरू। अब हेर यसमा यो पुपिल जुन छ है, यदि लाइट धेरै पर्यो भने यो पुपिल के हुन्छ त, लाइट धेरै परेको बेला चाहिँ कन्स्ट्रिक्ट हुन्छ है। अनि लाइट कम भयो भने के हुन्छ, पुपिल डाइलेट हुन्छ है, आँखा डाइलेट हुन्छ। सो हाम्रो सिम्प्याथेटिक कन्डिसनमा के हुन्छ त, सिम्प्याथेटिकमा पुपिल कन्स्ट्रिक्ट हुन्छ। सरी सिम्प्याथेटिक प्यारासिम्प्याथेटिक वेट, सिम्प्याथेटिकमा हाम्रो पुपिल जुन छ नि हुन्छ त हजुर हजुर कन्स्ट्रिक्टिभ हुन्छ नि, कन्स्ट्रिक्ट हुन्छ, त्यो सिम्प्याथेटिकमा कन्स्ट्रिक्ट हुन्छ है। यो हामी सिम्प्याथेटिकको कुरा गर्दैछौँ। किनभने सिम्प्याथेटिकमा हैन हाम्रो यो यहाँको जुन बिटा रिसेप्टर्सहरू छ त्यो स्टिमुलेट भएर यसलाई झन् तान्दिन्छ। यसलाई मैले अरू बनाएँ भने योपालि यस्तो बनाउँछु अनि यस्तो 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 झन् सानो बनाइदिन्छु, है पुपिल चाहिँ कन्स्ट्रिक्ट भयो है। तर प्यारासिम्प्याथेटिकमा हैन धेरैभन्दा धेरै लाइट लिनु पर्यो अनि त्यतिखेर के हुन्छ त, हाम्रो यो पुपिल डाइलेट हुन्छ। यो कस्तो होला त, पुपिल डाइलेट हुन्छ है। सो प्यारासिम्प्याथेटिकमा पुपिलको कुरा गर्ने भने डाइलेट हुन्छ, सिम्प्याथेटिकमा कन्स्ट्रिक्ट हुन्छ हैन। त्यसैगरी हाम्रो सर ल्याक्रिमल सिम्प्याथेटिकमा कसरी लाइट धेरै आँखामा पर्छ, त्यो ल्याक्रिमल भन न, आँखामा लाइट पर्छ अनि कन्स्ट्रिक्ट हुन्छ ल्याक्रिमल भन्नुभयो। ग्ल्यान्ड्सहरू छ हेर त हाम्रो ल्याक्रिमल ग्ल्यान्ड, जसले चाहिँ टियर वाला ग्ल्यान्ड हैन, तिम्रो आवाज क्लियर आएन। यो सुरु छ होला तिम्रो आवाज चाहिँ क्लियर आएन। के ल हेर, त्यसपछि ल्याक्रिमल ग्ल्यान्डको कुरा गर्दाखेरि हैन, ल्याक्रिमल ग्ल्यान्ड यस्तो ग्ल्यान्ड हो जसले टियर प्रोड्युस गर्छ हैन। अब हेर हाम्रो सिम्प्याथेटिकमा चाहिँ हैन यो ल्याक्रिमल ग्ल्यान्ड स्टिमुलेट्स हुन्छ अनि त्यसले गर्दा चाहिँ सिम्प्याथेटिकले यसलाई स्टिमुलेट गर्छ अनि त्यसले गर्दा चाहिँ के हुन्छ, ल्याक्रिमल ग्ल्यान्डले टियर सेक्रेसन गराउँछ हैन। अनि सिम्प्याथेटिककै बेला त हाम्रो टियरहरू आउने हो हैन। अनि के अरे त्यसपछि हेर त, त्यसपछि टियर सिक्रेसन भयो हाम्रो ल्याक्रिमल ग्ल्यान्डबाट। प्यारासिम्प्याथेटिकमा जस्ट अपोजिट हैन, ल्याक्रिमल ग्ल्यान्ड अलिकति इनहिबिट हुन्छ हैन। अनि त्यसपछि चाहिँ हाम्रो के अरे सिक्रेसनहरू हुन्न टियरको है। त्यसैगरी हाम्रो अर्को जुन छ पेनाइल इरेक्सन एन्ड इजाकुलेसनमा पनि इम्पोर्टेन्ट छ है यो सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक कुरा हेर, सिम्प्याथेटिक प्यारासिम्प्याथेटिक कुरा। जस्तै अभियसली सिम्प्याथेटिक सिस्टममा सिम्प्याथेटिक एक्सनहरू चलिरहेको छ, यता यो घटना भएको छ, उता यहाँ स्ट्रेस छ, यता स्ट्रेस छ, त्यतिखेर हैन एउटा नेचुरली हेर्दाखेरि पनि नेचुरली देख्दाखेरि पनि सेक्सुअल डिजायर्सहरू लेस हुन्छ, सेक्सुअल डिजायर्सहरू हुन्न हैन। सो एन्ड अटोमेटिकली त्यतिखेर पेनाइल इरेक्सनहरू हुने भएन हैन। सो इरेक्सन अफ पेनिस इज प्यारासिम्प्याथेटिक एक्सन है। इरेक्सन अफ पेनिस के हो त, प्यारासिम्प्याथेटिक एक्सन है, यो बुझ्नु पर्यो। अनि त्यसपछि
सेक्सुअल इन्टरकोर्स हुँदाखेरि जब इजाकुलेसन हुन थाल्यो भने हैन इजाकुलेसन भएको बेला इजाकुलेटरी मोमेन्टको बेला चाहिँ सिम्पैथेटिक एक्सन स्टिमुलेट हुन्छ सिम्पैथेटिक एक्सनले गभर्न गर्छ सो इजाकुलेसन इज सिम्पैथेटिक एक्सन है त यो कुरा याद राख्नु त्यसैले त्यति बेला युरिनेसन पनि हुँदैन नि हजुर हजुर युरिनेसन पनि त्यति बेला हुँदैन युरिनेसन हुँदैन किनभने हाम्रो जुन क्याभर्नस त्यहाँको जुन अब यो मसल्सहरुको कुरा ल्याउनु पर्छ हाम्रो पेनिसको हैन जस युरिनेसन हुँदैन ओके भनेपछि युरिनेसन हुँदैन भने सिम्पैथेटिक एक्सनै को कुरा अघि हामीले गरिसक्यौं हैन त्यहाँबाट तिमीले कनेक्ट गर्न खोजिरहेको होला ल भनेपछि इजाकुलेसन इज सिम्पैथेटिक एक्सन याद राख्नु इरेक्सन अफ पेनिस इज प्यारासिम्पैथेटिक है ल युरिनेसन हैन मेलमा मात्रै हुने है युरिनेसन फिमेलमा त हुन्छ हैन ड्युरिङ इन्टरकोर्स इन्टरकोर्सको बेला हुन्छ युरिनेसनको पाथवे डिफरेन्ट छ फिमेलमा मेलमा छुट्टै भएकोले हुँदैन होला हैन हुँदैन मेलमा एउटै भएकोले हुँदैन होला भित्र युटेरसमा युरिनको एसिड खराब गर्छ त्यसैले सायद हैन फिमेल रिप्रोडक्टिभ सिस्टम पढ्दाखेरि हामी हेर्छौं हैन मेलको केसमा सीमेन हैन सीमेन र युरिनेसनको लागि एउटै पाथवे छ है अनि तर फिमेलमा डिफरेन्ट हुन्छ हैन फिमेलको केसमा फरक छ हैन हाम्रो यो के रे फर द सेक्सुअल इन्टरकोर्स पाथवे फरक छ बेबीको चाहिँ जुन डेलिभरी हुने पाथ फरक छ हैन एउटै पाथ फर सेक्सुअल इन्टरकोर्स र बेबी डेलिभरी पाथ र युरिनेसनको पाथ युरेथ्राको पार्ट चाहिँ डिफरेन्ट छ है ल एटलिस्ट अहिले यो फेजमा चाहिँ सिम्पैथेटिकमा चाहिँ इजाकुलेसन इज सिम्पैथेटिक इरेक्सन अफ पेनिस इज प्यारासिम्पैथेटिक याद राख्नु पर्यो ल दिस इज अल अबाउट हैन सिम्पैथेटिक र प्यारासिम्पैथेटिक हैन एउटा सिंगल च्याटमै राख्दियौ हामीले हरेक कुरालाई डिस्कस गरेर ल सबैले बुझ्यो नि प्यारासिम्पैथेटिक र सिम्पैथेटिकको कुरा भन त यस सर बुझ्यो ल प्यारासिम्पैथेटिक र सिम्पैथेटिक क्वेशन नै छुट्दैन के क्वेशन कस्तो आउँछ अब अरु क्वेशनहरु मैले हेरेको छैन अचेल त्यस्तै त हो नि हैन हाम्रो यो कुन सिस्टम चाहिँ अब ल भन्छ कि जस्तै नर्भस सिस्टम हैन मान्छेहरु नर्भस हुनु कुन सिस्टम हो त प्यारासिम्पैथेटिक हो कि सिम्पैथेटिक अभियसली सिम्पैथेटिक मान्छेहरु एन्जाइटीमा जानु फियरमा जानु प्रेसरमा जानु सबै सिम्पैथेटिक एक्सन ल दिस इज अल अबाउट द सिम्पैथेटिक एक्सन एन्ड प्यारासिम्पैथेटिक एक्सन होल अटोनोमिक नर्भस सिस्टम है अब चाहिँ हामी Recording stopped. अब चाहिँ हामी के गर्ने एकछिन 2 मिनेट ब्रेक लिएर फेरि हामी पढ्ने के गर्ने भन त ओके सर 5 बजेदेखि अब फेरि यो फ्लो टुट्छ कि अहिले मात्र 17-18 जना मात्र छ हामी बरु फ्लोमै जाम हैन कन्डक्सन बाँकी छ त्यही त बाँकी छ हाम्रो ठ्याक्कै अब लास्ट हुन्छ ल हामी 3:24 भयो हामी 3:30 बाट फेरि सुरु गरौँ है हल्का पानी सानी सबैले खाऊ अनि त्यसपछि हामी सुरु गरौँ ल एउटा न्युरोनहरुले चाहिँ अर्को न्युरोनहरुसँग कसरी कुरा गर्छ हैन एउटा न्युरोनबाट अर्को न्युरोनमा कसरी इम्पल्स पुग्छ भनेर हामी हेर्छौं है अब यसको लागि चाहिँ नर्भ इम्पल्स कन्डक्सन हामी पढ्छौं हैन नर्भ इम्पल्स कन्डक्सन इज द इलेक्ट्रो हैन के भन्नु पायो इलेक्ट्रोकेमिकल फेनोमेनन पनि भन्न पाइयो हैन ल इलेक्ट्रोकेमिकलबाट दुईटा टर्म भयो यहाँ हैन एउटा इलेक्ट्रो भनेको इलेक्ट्रोन रिलेटेड हैन सर्टेन चार्जेसहरु आइदर प्लस चार्ज अर माइनस चार्ज हैन पोजिटिभ चार्ज नेगेटिभ चार्ज केमिकल भनेको सर्टेन एजेन्टहरु हैन न्यूरोट्रान्समिटर्सहरु
स्टाइल प्रोटिनहरु भयो हाम्रो एपिनेफ्रिन नोरेपिनेफ्रिनहरु भयो हैन दिज आर द केमिकल सो प्रोसेसबाट हुने होल प्रोसेसबाट एउटा कन्डक्सन प्रोपर हुने भएकोले यसलाई हामी इलेक्ट्रोकेमिकल फेनोमेनन पनि भन्छौं है ल अब यो नर्भ इम्पल्स कन्ट्र्याक्सन जुन सरी कन्डक्सन जुन छ हैन नर्भ इम्पल्स कन्डक्सनमा हामीले बुझ्नुपर्ने कुराहरु एउटा नर्भ है एउटा टिपिकल नर्भ बनाऊ हैन जहिले पनि एउटा टिपिकल नर्भ बनाउँदाखेरि यस्तै एउटा सेल बडीज हुन्छ त्यसपछि लामो एउटा एक्सन हुन्छ हैन यसमा डेन्ड्राइट्सहरु हुन्छ अब यो नर्भहरुमा चाहिँ हैन के कसरी चाहिँ इम्पल्सेस कन्डक्ट हुन्छ हाउ डज द इम्पल्सेस जेनरेट हैन त्यसमा तीन चारवटा कुराहरु आउँछ कि रेस्टिङ मेमोरी पोटेन्शियल एक्सन पोटेन्शियल हाइपरपोलाइजेसन रिपोलाइजेसन हैन त्यो पाँच छवटा टर्महरु क्लियर गर्दै अनि यो कन्सेप्ट पनि बुझ्नु पर्छ कि हाउ डज द कन्डक्सन अकर है कन्डक्सन अकर्स हुनलाई त पहिला एउटा सर्टेन पोटेन्शियल डेभलप हुनु पर्यो हैन त्यो पोटेन्शियल जुन डेभलप हुन्छ पोटेन्शियल बढेपछि त्यो बिस्तारै कन्डक्ट हुन थाल्छ है यसरी अब हामी के गर्छौं यसलाई होरिजोन्टली बनाउँछौं यसरी बनाउँछौं कि एउटा राम्रो कन्सेप्ट होस् भनेर है ल त्यसैले एउटा हामी न्यूरोन बनाउँछौं सपोज एउटा यस्तो न्यूरोन बनाऊ यो एउटा न्यूरोन होला रे त अनि यतातिर एक्सनहरु छ सिनाप्टिक नर्भहरु अब यो न्यूरोनमा के गर्ने त हामी हेर यो न्यूरोन इज सेल वी नो दैट हैन हरेक एउटा न्यूरोन पनि एउटा अरु सेल जस्तै एउटा सेल हो हैन हरेक सेलमा चाहिँ एउटा न एउटा हरेक सेलमा साइटोप्लाज्म हुन्छ हरेक सेलमा हैन सेलको मेम्ब्रेन हुन्छ है अब के गर्ने हामी यो जुन एक्सन छ एक्सन वाला कुरै छुपै एउटा यसरी सपोज मैले हामी सेल जनरली यसरी बनाउने गरेका छौं तर यो पाले सेल कस्तो देखियो त यस्तो देखियो सेल यस्तो देखियो यो एउटा सेल नै हो भनेर बुझ्नु है अब हेर यसलाई यो जुन सेल छ हैन यसलाई यो पोर्सनलाई अलिकति इन्लार्ज गर्ने हो भने है यो पोर्सनलाई व्हेन वी इन्लार्ज हामी कस्तो देख्छौं त यहाँ सेल मेम्ब्रेन देख्छौं है यस्तो एउटा सेल मेम्ब्रेन देखियो है अब यो सेल मेम्ब्रेनमा पनि we know that हामी क्लास 11 को नलेजबाट हामी ल्याउन सक्छौं 11 मा के भनिन्छ कि एटलिस्ट लिपिड बाइलेयर इज द मोस्ट एक्सेप्टेड मोडल फर द सेल मेम्ब्रेन है ल भनेपछि एउटा लिपिड बाइलेयर यस्तो लिपिड बाइलेयर यहाँ पनि होला भनेर है त लिपिड बाइलेयर होला भनेर यो थ्रु आउट द सेल हैन मैले त यहाँबाट यहाँसम्म यस्तै होला लिपिड बाइलेयर नै होला है त्यसमा कुनै शंका छैन हो अब सर्टेन टर्महरु बुझ्नु पर्छ जस्तै सेलको मेम्ब्रेनलाई सेल मेम्ब्रेन भन्छौं भने एक्सन भयो यो त एउटा एक्सन भयो अनि एक्सनरी भएको मेम्ब्रेनलाई हामी के भन्छौं एक्सोलेमा भन्छौं लेमा भन्छौं है त्यसैगरी सेलको साइटोप्लाज्मलाई सेलको प्लाज्मालाई साइटोप्लाज्म भन्छौं भने एक्सनको प्लाज्मालाई एक्सोप्लाज्मा भन्छौं है यहाँ भएको प्लाज्मालाई एक्सोप्लाज्मा भन्छौं हामी एक्सोप्लाज्मासँग त्यति डिल त गर्दैनौं तर एक्सोलेमासँग एकदम प्रोपर डिल गर्छौं र अब यो जुन सेल मेम्ब्रेन भयो हैन एक्सोलेमा भनेको हामीलाई थाहा भइसक्यो एक्सोलेमा भनेको के रहेछ त प्लाज्मा मेम्ब्रेन अफ एक्सन प्लाज्मा मेम्ब्रेन अफ एक्सन रहेछ है त त्यसपछि अब यो जुन दुईटा लिपिड बाइलेयर छ हैन लिपिड बाइलेयर नै थ्रु आउट द सिक्वेन्स पाउँछ यहाँ देखि यहाँसम्म लिपिड बाइलेयर हुन्छ हैन पहिला लिपिड बाइलेयर हामी एज्युम गरौँ कस्तो होला है भनेपछि हामीले के भन्यौ एउटा यस्तो दिस इज एक्सन है अनि यहाँ नै चाहिँ लिपिड बाइलेयरहरु छ यसलाई इन्लार्ज गर्दाखेरि कस्तो देखियो त यस्तो हैन एन्ड द सिक्वेन्स कन्टिन्युस अब हेर यो लिपिड बाइलेयरहरुमा हैन हरेक सेलहरु यतिकै युनिट फंक्सन युनिट भएको होइन कि सेल सानो देखिए पनि सेल एकदमै माइक्रो देखिए पनि सेलहरुमा आफै हैन कम्प्लेक्स क्वालिटीहरु छ
त्यो कम्प्लेक्स क्वालिटी किन छ त त्यो कम्प्लेक्स क्वालिटीमा के भयो सपोज यसलाई मैले एउटा सेल बनाउन खोजे हैन सेलको यो जुन सेल मेम्ब्रेन छ त्यहाँ मैले देखाउन खोजे यसमा चाहिँ डिफरेन्ट किसिमको चाहिँ च्यानल्सहरु छन् डिफरेन्ट किसिमको च्यानल छ कुनै सोडियम च्यानल छ त कुनै पोटासियम च्यानल छ हैन कुनै क्याल्सियम च्यानल छ है सो च्यानल्स हुन्छ भनेर एटलिस्ट याद गर्ने एटलिस्ट बुझ्नु पर्यो मैले 0 बाट स्टार्ट गर्दैछु है यहाँ मैले यो डाइरेक्ट अहिले यो रेस्टिङ मेमोरी पोटेन्शियलमा पुग्यो भने बुझ्दैन कोही एटलिस्ट हामी बुझौँ एटलिस्ट पहिला एउटा न्युरोन भयो न्युरोनको एक्सनतिर डिल गर्नु पर्यो हामीले when we are talking about impulse nerve impulse न्युरोनको एक्सनबाट पनि अलि माथि उठ्नु पर्यो एक्सन भनेको त्यस्तै अरु एज युजुअल सेलको जस्तै फस्फोबाइलिपिड लेयर छ हैन त्यस्तै फस्फोबाइलिपिड लेयरहरु हुन्छ तर फस्फोबाइलिपिड लेयर हुँदा हुँदै पनि त्यसमा के हुन्छ त च्यानल्सहरु हुन्छ त्यसलाई के भन्छौं हामी आयन च्यानल है आयन च्यानल्स किन भन्छौं त कुनै बेला सोडियम आयन जान्छ त कुनै बेला पोटासियम आयन कुनै बेला क्याल्सियम आयन कुनै बेला अरु पनि आयनहरु हैन क्लोराइड आयन आफ्नो हिसाबले आउँछ अब हामीलाई यहाँ आयन च्यानलमा 3-4 किसिमको च्यानल हामीले धेरै किसिमको च्यानल हुन्छ 7-8 किसिमकै च्यानल हुन्छ हैन हेर्ने हो भने मुख्यतः अहिलेलाई चाहिने च्यानल्सहरु हामी स्टप गर्छौं है अहिले यो रेस्टिङ पोटेन्शियल बुझ्न हैन नर्भ इम्पल्स कन्डक्सन बुझ्न कुन च्यानल इम्पोर्टेन्ट छ हामी लिस्ट आउट गरौँ आयन च्यानल्स एटलिस्ट हामीले यो पढ्दाखेरि पुरा आउँछ कि लिकेज च्यानल्स पनि एउटा सोडियम लिकेज च्यानल्स छ है अर्को पोटासियम लिकेज च्यानल्स हुन्छ लिकेज च्यानल्स है त्यसैगरी when we will deal about nerve impulse conduction त्यतिखेर हामीले बुझ्नु पर्छ एउटा ligand gated च्यानल पनि आउँछ ligand gated च्यानल्स अब ligand को मिनिङ बाहिरी तत्व है सेलको जस्तै अब यो त सोडियम पोटासियमहरु त यिनीहरुको कोही छोरा भयो त कोही नाति पनाति जस्तो भयो हैन सेलको कम्पोनेन्ट्सहरु नै भयो हैन तर ligand को मिनिङ के हुन्छ त बाहिरी तत्व क्या बाहिरी तत्वले आएर केही बाहिरी सब्स्टेन्सले आएर सर्टेन फ्लक्चुएसन देखाउनमा हेल्प गर्छ भने दैट विल बी कॉल्ड एज ligand gated च्यानल्स है यसको एउटा बेस्ट एक्जाम्पल के भन्दिन मिल्छ कि जस्तो न्यूरोट्रान्समिटर्सहरु भयो अहिलेको लागि इभन ड्रग्स पनि ligand नै भयो बाहिरबाट लिँदाखेरि है सो एउटा मान्दिम कि एक्जाम्पल न्यूरोट्रान्समिटरको एसिटाइल कोलिन मान्दिम एसिएच है त्यसैगरी यो पढ्ने क्रममा हामीले अर्को पनि एउटा च्यानल बुझ्नु पर्छ होला दैट इज कॉल्ड मेकानिकली गेटेड च्यानल है व्हाट डज दिस मेकानिकली गेटेड च्यानल मीन यसको मिनिङ केही पनि मेकानिकल स्ट्रेस मेकानिकल फ्याक्टर्समा के आउँछ त when we talk about mechanics in physics है मेकानिक्स भन्नाले के बुझिन्छ फिजिक्समा त्यस्तै हाम्रो जुन वरपरको जे जस्तो वरु छ पोटेन्शियल एनर्जी देखि लिएर एउटा ढुङ्गा खस्दै छ एउटा ढुङ्गा माथि आउँदै छ हैन जस्ट बाहिरी जुन हाम्रो बडी भन्दा पनि बाहिरी जुन स्ट्रक्चर फंक्सन कुराहरु छ त्यसलाई नै हामी मेकानिक्समा कलेक्ट गर्छौं नि द सेम एक्जिस्ट हियर है मेकानिकली गेटेड च्यानल्समा पर्छ हाम्रो कसैले टच गर्यो भने हैन कसैले केही साउन्ड दियो भने कसैले प्रेसर दियो भने हैन यस्तो जति पनि कुराहरु छ मेकानिक्सकै कुराहरु सब चाहिँ त्यसलाई कन्भर्ट गर्दै जाऊ हैन यहाँ चाहिँ टर्म भन्छ हैन टच साउन्ड प्रेसरहरु चाहिँ मेकानिकली गेटेड च्यानल्समा आउँछ यसको मिनिङ के छ त्यतिखेर कसैले टच गर्दैछ त्यो सेन्सेसन हामी बुझ्दै छौं नि त्यतिखेर यो च्यानल हैन खुल्छ होला यो च्यानल्स एक्टिभेट हुन्छ होला र च्यानल्सको पर्सपेक्सन मैले अघि नै बुझाइसके एउटा सेल मेम्ब्रेनमा हैन जुन सेलको मेम्ब्रेन छ सेल मेम्ब्रेनमा चाहिँ च्यानल हुँदो रहेछ त्यसपछि अर्को सबसे मोस्ट इम्पोर्टेन्ट च्यानल अहिले बुझ्नु पर्छ दैट विल बी भोल्टेज गेटेड च्यानल्स ल भोल्टेज गेटेड च्यानल्समा के पर्ला त एउटा हाम्रो भोल्टेज गेटेड सोडियम च्यानल पर्छ अर्को पोटासियम गेटेड पोटासियम च्यानल क्याल्सियम पनि पर्छ तर नर्भ इम्पल्स कन्डक्सनमा क्याल्सियमलाई नल्याऊ हामी यो दुईटा सोडियम र पोटासियमकै वरिपरि घुमौं यो च्यानलहरुको एटलिस्ट मिनिङ त बुझ्यौ नि हामी हैन लाइगेन्ड किन भन्दिरहेछ केहीले आएर एक्स्ट्रा कुराले आएर एड गर्छ
त्यसले लाइगेन्ड भनिन्छ मेकानिकली किन भन्छ कति पनि मेकानिकल फ्याक्टर्सहरु साउन्ड भयो टच भयो प्रेसर्सहरु भयो तिनीहरुले गर्दा इम्पल्स जेनेरेट हुन्छ तिनीहरुले गर्दा प्रोपागेट हुन्छ त्यसैले त्यसलाई हामी मेकानिकली गेटेड भन्छौं भोल्टेज गेटेड किन भन्छौं त्यसले भोल्टेजमै ईएमएफ जुन ईएमएफ आउँछ नि हैन हाम्रो यो जसको युनिट होला एमभी हैन भोल्टहरु त्यसमाथि नै डिफरेन्शिएट ल्याउँछ त्यसमाथि नै फरक ल्याउँछ त्यसैले त्यसलाई भोल्टेज गेटेड च्यानल भनिन्छ अर्को लिकेज च्यानल किन भनिन्छ किनभने लिक हुन्छ त्यहाँबाट चाहिँ त्यसको एउटै काम छ त्यो च्यानल खुल्ने बित्तिकै पोटासियम र अथवा सोडियम लिक हुन्छ आफ्नो हिसाबले ल एटलिस्ट त्यो चारवटा च्यानल याद राख्ने हामी अरु के याद नराख्यो भने ल म प्रोसिड गरौँ त फर्दर सबैले गरौँ यस सर ल देन लिगान्ड गेटेड च्यानलमा के छ तल त्यो एसिटाइल कोलिन एसिएच भनेको एसिटाइल कोलिन हो है त ल अब हेलो कता ब्रो को हो चिनेन मलाई चिन्न गाह्रो पर्छ होला तिमीलाई हैन छिटो छिटो ब्रो यहाँ म व्यस्त छु को भन्न त के काम हो म विक्रम हो कि चिनेन हौ हजुर म विक्रम हो कि चिनेन हौ विक्रम अँ चिनिन मैले तिमीले मलाई चिनेन होला मलाई ट्र्याक चाहिएको थियो कि रविन दाइको अहिले कुरा गरेँ मैले मलाई अहिले फेसबुकमा मेसेज गरेन म यहाँ क्लासमा छु का ए फेसबुकमा तिमी मसँग एड छैन होला कि अहिले मसँग ट्र्याक नै छैन ब्रो मसँग अहिले ल्यापटप नै छैन मसँग कहाँ छ ल्यापटप कहाँ छ त ल्यापटप त छ तर स्क्रिन बिग्रेछ चलाउन मिल्दैन त्यो बनाउन मिल्ने होला सायद मैले यहाँ फेरि कभर बनाउनलाई रविन दाइसँग भनेको रविन दाइले सौगातसँग छ होला ट्र्याक मसँग छैन भन्नुहुन्थ्यो त्यही भएर क्या मसँग छनु छ तर ल्यापटप बिग्रेछ का अहिले कल गर्छु नि म ब्रो क्लासमा छु का ल ल ल ल Recording in progress. दुईटै बराबर है तर एउटा इमेजिन गरौँ है यहाँ फेरि त्यस्तै 5 वटा सोडियम छ रे अनि 10 वटा क्लोराइड छ भने यहाँ तब माइनस चार्जले जित्यो हैन माइनस चार्जले जितिसक्यो हैन 5 वटा माइनस चार्ज आइसक्यो है अनि त्यसैगरी यहाँ चाहिँ 5 वटा सोडियम छ र 5 वटा क्लोराइड छ भने यहाँ त 0 भइसक्यो हो यहाँ बाहिर चाहिँ 0 नै भयो भित्रतिर माइनस भइसक्यो है ल यहाँबाट तिमीले के न के बुझिसक्या होला हैन किनभने रेस्टिङ मेम्ब्रेन पोटेन्शियल आरएमपी इज -70 मिलिभोल्ट यसको मिनिङ के भयो त रेस्टिङ मेम्ब्रेन पोटेन्शियल चाहिँ भित्रतिर जुन हाम्रो यो न्यूरोनको कुरा गर्छौं न्यूरोनको एक्जनको कुरा गर्छौं एक्जनको पनि अब त हामी त एक्जनमा रहेनौं अलिकति अझै बाटो गइसक्यौं एक्जन भन्दा माथि जान्छौं एक्जनको सेल मेम्ब्रेनको कुरा गर्छौं एक्जोलेमाको कुरा गर्छौं एक्जोलेमासम्म पुग्दामा के हुन्छ त त्यतिखेर चार्जेसहरु चाहिँ फ्लक्चुएट भइसक्या हुन्छ बाहिरको चार्ज छुट्टै बाहिर अनि भित्रको चार्ज छुट्टै भइसक्या हुन्छ एन्ड दैट इज द रिजन भित्रतिर सर्टेन -70 मिलिभोल्ट भनेर भन्छौं आरएमपी भनेको रेस्टिङ मेम्ब्रेन पोटेन्शियल रेस्टिङ मेम्ब्रेन पोटेन्शियल हुन्छ हैन यसलाई अझै डिटेलमा भन्छु म यो किन -70 आउँछ हैन मैले सिम्पली एउटा एक्जाम्पल दिन खोजे कि किन माइनस हुँदो रहेछ कुनै बेला किनभने माइनसले जित्छ के है माइनस पछि फेरि 0 आउँछ 0 पछि बल्ल प्लस 0 आउँछ है त अब हामी यसलाई चाहिँ यो जुन कन्सेप्ट छ यसलाई युटिलाइज गर्छौं हैन अनि हामी हेर्छौं कि व्हाई दैट आरएमपी भन्नाले रेस्टिङ मेम्ब्रेन पोटेन्शियल इज -70 है अथवा कुनै बेला -70 देखि -100 सम्म पनि पुग्छ रेन्ज भ्यारी गर्छ हैन त्यो सरकारको विषय हैन तर किन माइनस हुन्छ है ल फेरि मैले त्यही कुरा डिनोट गर्न चाहे यस्तो यो एक्जन भयो है के भयो त हाम्रो न्यूरोनको एक्जन भयो यो एक्जनलाई चाहिँ मैले के गर्छु अब यस्तो अलिकति ठुलो बनाइदिन्छु है अनि
यस्तो बनाइदिए। अब हेरौँ त एक्सनमा के हुन्छ नि हाम्रो यतातिर नेगेटिभ चार्जहरू हुन्छ। नेगेटिभ चार्ज कुन त एक त जुन फस्फो बाइलिपिड लेयर बनाइरहेछौँ भने हैन हाइड्रोफोबिक इन्ड र हाइड्रोफिलिक इन्ड हुन्छ हैन अनि यो हाइड्रोफोबिक इन्ड चाहिँ भित्र हुन्छ अनि यो के भयो त यो दुईटा के भयो हाइड्रोफोबिक इन्ड जुन चाहिँ पानीबाट डढाउँछ है अनि यो के भयो त हाइड्रोफिलिक इन्ड भयो जुन चाहिँ पानीसँग माया गर्छ फिलिक है। अब हाइड्रोफोबिक हाइड्रोफिलिक कन्सेप्ट नबुझे पनि हुन्छ एकछिन अहिलेलाई हैन यति बुझ्नु पर्यो कि यो जुन बनाए मैले एक्जोलेमामा जुन भित्रतिर माइनस हुन्छ र बाहिरतिर प्लस हुन्छ यति कुरा एटलिस्ट बुझ्नु पर्यो। कसरी हुन्छ त्यो पनि भन्छु र यतिकै पनि है एउटा अर्को ब्र्याकेटको कुरा गरौँ पहिला अलिकति इन्ट्रेस्टिङ कुरा छ यो पनि है। जस्तै ल भन त रोजनले भन्नु है अनि आयुषाले पनि भन्नु कि हाम्रो उसमा हाम्रो ओरिजिन चाहिँ कहाँ भएको हो हाम्रो ओरिजिन मान्छेहरूको ओरिजिन अथवा ओरिजिन अफ लाइफ केमा भएको हो पानीमा अझै पनि कुन सी वाटरमा अझै अलिकति सी वाटरमा एक्ज्याक्टली अनि हामी भन्छौँ कि एक्स्ट्रा सेलुलर फ्लुइड ECF है ECF भन्नाले एक्स्ट्रा सेलुलर फ्लुइड है एक्स्ट्रा सेलुलर फ्लुइड है ECF को मिनिङ के त सपोज दिस इज सेल यो सेलको बाहिरको जुन फ्लुइड छ त्यो भयो एक्स्ट्रा सेलुलर फ्लुइड यो सेलको भित्रको जुन फ्लुइड हुन्छ त्यो इन्ट्रासेलुलर फ्लुइड भयो है। हामी भन्छौँ ECF इज रिच इन सोडियम एन्ड क्लोराइड किन भन्छ थाहा छ हो यो कुरा कहाँबाट जस्टिफाई हुन्छ यो कुरा यहीँबाट जस्टिफाई हुन्छ कि हाम्रो ओरिजिन एउटा सेलुलर लेभलबाट भएको थियो धेरै पहिला बिलियन अफ वर्ष पहिला हैन त्यो सेल कहाँ थियो त त्यो सेल थियो सीमा एन्ड दैट सी वाटर इज अलवेज रिच इन सोडियम क्लोराइड है हो यो जुन नानीदेखि लागेको बानी जुन हुन्छ नि छुट्दैन भन्छ नि हामी हो यो बानी अहिलेसम्म छ हाम्रो एक्स्ट्रा सेलुलर फ्लुइडमा अहिले पनि सोडियम र क्लोराइड धेरै छ अहिले पनि बाहिर नै सोडियम क्लोराइड बढी हुन्छ। सो स्टिल अलिकति कोही के अरे क्रस क्वेसन सोध्ने मान्छेहरूले के भनिदिन्छ सोडियम बाहिर एक्स्ट्रा सेलुलरमा हाई हुन्छ कि इन्ट्रा सेलुलरमा हाई हुन्छ अनि टक्क यो कुरा याद राख्ने हामी त सीबाट आएको छौँ सानोदेखि लागेको बानी छुट्दैन त यो त ओरिजिनबाट लागेको बानी हो हाम्रो जुन सेलबाट सेल बन्ने प्रोसेस त्यो सेलको वरिपरि नै सोडियम र क्लोराइड बढी हुन्छ त्यो अहिले पनि एक्जिस्ट गर्छ हरेक सेलको लागि हाम्रो बडीको नेचर नै यो एक्स्ट्रा सेलुलरली वी आर रिच इन सोडियम एन्ड क्लोराइड इन्ट्रा सेलुलरली वी आर रिच इन पोटासियम है त यो इन्ट्रेस्टिङ कुरा पनि हो बुझ्नुपर्छ एटलिस्ट। ल भनेपछि जहाँ पनि है के अरे एक्स्ट्रा सेलुलर इज रिच इन सोडियम एन्ड क्लोराइड सेम थिङ मैले यहाँ पनि त्यही बनाएँ है यो जुन यो एउटा मैले उ बनाएको छु हैन न्युरोन बनाएको छु सोडियम र क्लोराइड चाहिँ बाहिर धेरै हो पोटासियम के हुन्छ पोटासियमहरु चाहिँ भित्र धेरै हुन्छ युजुअली है। त्यसै गरी हैन हामीले एउटा त्यहाँ एउटा टपिक लेख अब टपिक वाइज आउनु पर्यो धेरै कुराहरु हामी साइड गरिसक्यौं हामीले त के भन्नु पर्यो पहिला रेस्टिङ मेम्ब्रेन पोटेन्शियल -70 हुन्छ दैट क्यान रेन्ज फ्रम -70 टु 110 है यसमा झुकिनु भएन -110 मिलिभोल्ट है त। त्यसपछि यो रेस्टिङ मेम्ब्रेन पोटेन्शियल रेस्टमै के हेर न हामी रेस्टमै छौं रेस्टमा पनि सर्टेन भ्यालु छ के भन्नाले यो जुन मेम्ब्रेन छ यो एक त यो सेल मेम्ब्रेन अथवा एक्सनको मेम्ब्रेन रेस्टमा छ रेस्टमा पनि उसँग पोटेन्शियल छ हैन कसरी भयो त सो एउटा हामी पॉइंट राखौं कि factors that contribute to resting membrane
पोटेन्सियल हैन भन्नाले के फ्याक्टरले चाहिँ रेस्टिङ मेम्ब्रेन पोटेन्सियल गराउँछ त हैन किन त्यो मेम्ब्रेन पोटेन्सियल किन आयो त हेर किन आयो एक त रिजन के हो त हाम्रो सबसे पहिला रिजन चाहिँ के भन्न मिल्छ त आयन्स छ नि आयन्सहरु हैन अनइक्वली डिस्ट्रिब्युटेड छ सो यो सोडियमहरु बाहिर धेरै छ सोडियम भित्र कम छ पोटासियमहरु बाहिर कम छ पोटासियम भित्र धेरै छ है क्लोराइडहरु बाहिर धेरै छ क्लोराइडहरु भित्र कम छ हैन त्यसैगरी यहाँनेरि के रे एमिनो एसिड्सहरु यतिकै भित्र चाहिँ बस्या छ अनि एमिनो एसिड्सको टाउकोमा हैन एमिनो एसिड्सको जुन चेन हुन्छ याद गर त चेनको टाउकोमा नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ नेगेटिभ हुन्छ है त सो हामी के भन्न सक्छौं के रे अन इक्वल डिस्ट्रिब्युसन अफ आयन्स है त्यसले गर्दा चाहिँ हाम्रो बाहिर र भित्रको गडबडले गर्दा भित्र माइनस चार्ज बढी भइदियो क्या है त्यसै गरी अर्को रिजन हामी के भन्न सक्छौं हाम्रो सोडियम पोटासियम एटीपेज हो यो एउटा यस्तो च्यानल हो एकदमै यसले चाहिँ अलिकति काम बिगार्दा हुन्छ यसले के गर्छ सोडियम पोटासियम एटीपेजलाई अर्को टर्ममा के पनि भन्छ मेरो त्यहाँ अटाएन म यहाँ लेख्छु सोडियम पोटासियम पम्प पनि भनिन्छ हो यसले के गर्छ व्हाट डज दिस पम्प है र हामी कुरा के खोज्दैछौं के फ्याक्टर्सले यो रेस्टमा पनि मेम्ब्रेन पोटेन्शियल जेनेरेट गर्छ त त्यो कुरा हामी खोज्दैछौं है एउटा त के थाहा भयो हामीले कि बाहिर र भित्रको जुन आयनको ब्यालेन्स छ त्यो ब्यालेन्स छैन है आयनको ब्यालेन्समा के नै के मिसिङ छ अनि अघि नै हामीले ब्यालेन्स गरेर हेरिसक्यो 5 वटा सोडियम र 5 वटा क्लोरिन भयो भने 0 हुन्छ तर यहाँनेरि के हुन्छ आयनहरुको ब्यालेन्स मिल्दैन अनि त्यसले गर्दा चाहिँ भित्र यतिकै माइनस चार्ज माइनस पोटेन्शियल आइदिन्छ त्यो एउटा भयो फर्स्ट रिजन अर्को सोडियम र पोटासियम एटीपीज ले गर्दा हुन्छ सेकेन्ड रिजन हाउ डज दिस डु त्यो हामी जस्टिफाई गर्छौं ल यहाँसम्म भनिएको कुराहरु जे छ यहाँसम्म मात्र अगाडिको कुराहरु बुझाउँछु अलि बुझ्यो नि सबैले जे कुराहरु मैले भन्न चाहे है च्यानलको कुराहरु बुझिसक्यो रेस्टिङ मेम्ब्रेन पोटेन्शियल बारेमा बुझ्यौं रेस्टिङ मेम्ब्रेन पोटेन्शियललाई एक्जिक्युट गर्ने कुराहरु पनि बुझ्यौं र अब हामी यो एटीपेजले किन गराउँछ त्यो बुझौं र एटीपेजले किन गराउँछ हेर त सपोज हेर त यो चाहिँ के भयो यो एक्सन भयो हैन एक्सन भयो एक्सनमा चाहिँ हाम्रो लिपिड बाइलेयर छ उदाहरणले डिफरेन्ट किसिमको च्यानल्सहरु पनि छ उदाहरणले डिफरेन्ट किसिमको पम्पहरु छ अब एउटा यस्तो पम्प छ है त्यो पम्पको नाम के हो त सोडियम पोटासियम पम्प है PUMP पम्प यसले के गर्छ र सपोज हामी यो यस्तो बनाउँदाखेरि के बुझ्नु कि यो मैले एक्सन बनाए है अब यो पम्पले के गराउँछ त यसले तीनटा मेरो तीनटा सोडियम चाहिँ बाहिर लगिदिन्छ दुईटा पोटासियम चाहिँ भित्र ल्याउँछ हेर त तीनटा सोडियम चाहिँ बाहिर लग्यो अनि दुईटा पोटासियम भित्र ल्याए यहीँनेरि अन्याय गरिसक्यो नि हैन दुईटा प्लस भित्र आयो अनि तीनटा प्लस बाहिर गयो भनेपछि यतिकै यहाँ एउटा माइनस भइसक्यो हैन एउटा माइनस त्यही भइसक्यो एउटा माइनस पोटेन्शियलबाट माइनस भयो हैन र एउटा यो पनि एउटा बिगेस्ट रिजन हो जसले गर्दा हाम्रो यतिकै रेस्टमा पनि रेस्टिङ मेम्ब्रेन पोटेन्शियल जेनेरेट भइहाल्छ बुझ्दैछौ नि अनि त्यो जेनेरेसन कसरी हुन्छ त नेगेटिभ हुन्छ किनभने यहीँनेरि नेगेटिभ बढी छ हेर न तीनटा बाहिर गयो भने तीनवटा भित्र आउनु पर्ने थियो नि त हैन दुईटा मात्र भित्र आयो है एन्ड दैट इज द रिजन सोडियम पोटासियम पम्प प्लेज द बिगेस्ट रोल इन क्रिएटिङ रेस्टिङ मेम्ब्रेन पोटेन्शियल ल
यो कुरा बुझ्यो नि सबैले यो यस सर अब हामीसँग के भयो सोडियम सेल भन्दा तिम्रो आवाज क्लियर आएन गोपाल आवाज क्लियर आएन ल तिमीले यही सोध्न खोजा होला कि सोडियम सेल भन्दा बाहिर धेरै छ भने फेरि सोडियम भित्र किन धेरै त्यो सोडियम भित्र धेरै छैन मैले भन्न खोजाइन मैले मात्र यो पम्पको काम भन्न खोजेको छु यो पम्पले के अन्याय गर्दैछ त तीनटा बाहिर लग्दैछ दुईटा भित्र ल्याउँदैछ नेचरले त बाहिर नै दिएको छ सोडियम र क्लोराइड बाहिर दिएको छ फ्रम द बिगिनिङ अफ द लाइफ है सोडियम क्लोराइडले बाहिर धेरै दिएको छ तर यो पोटासियम र सोडियमको जुन पम्पले काम गर्ने जुन सोडियम पोटासियम पम्पले काम गर्ने एक्टिभिटी छ त्यसको अन्यायको कुरा गर्दैछु म है कसरी त यो पम्प भयो दुईटा पोटासियम समात्यो यता तीनटा सोडियम समात्यो हैन यो लेयर भयो भने यसलाई बाहिर लगिदिन्छ यसलाई भित्र ल्याइदिन्छ द्याट्स इट ल भनेपछि यही नेरीबाट रेस्टिङ मेम्ब्रेन पोटेन्शियल जेनेरेट भइसक्यो हो धेरै ठाउँहरुमा धेरै बुकहरुमा कुरा यहाँबाट स्टार्ट गर्छ कि रेस्टिङ मेम्ब्रेन पोटेन्शियल जेनेरेट भयो हैन तर के कारणले जेनेरेट भयो रेस्टिङ मेम्ब्रेन पोटेन्शियल हो के हैन यो कुरा एटलिस्ट बुझ्न जरुरी छ अब रेस्टिङ मेम्ब्रेन पोटेन्शियल जेनेरेट भइसक्यो हैन अब के हुन्छ त त्यसपछि कुरा आउँछ अब डिपोलराइजेसनको कुरा गर्नु पर्यो हैन रेस्टिङ मेम्ब्रेन पोटेन्शियल -70 मिलिभोल्ट मा आइसक्यो हैन त्यसपछि अब हामी कुरा गर्नु पर्यो डिपोलराइजेसनको डिपोलराइजेसन भनेको के हो त हैन यस टर्मबाटै क्लियर छ के भन्नाले एउटा सपोज न्यूट्रल पोइन्ट छ र त न्यूट्रल पोइन्ट हैन अब न्यूट्रल पोइन्टमा छ यो मान्छे यता गइसक्यो भने बुझ्छ कि यो पोलमा गइसक्यो होला सपोज यो नर्थ पोल होला यो मान्छे यहाँबाट यता गइराछ भने साउथ पोलमा गइसक्यो हैन जुन एउटा पोलमा गएको छ हैन पोलतिर गइसकेको छ त्यसलाई फेरि सेन्ट्रलमा ल्याउन काम गर्ने भने दैट विल बी कॉल्ड एज पोलराइजेसनको एगेन्स्ट डिपोलराइजेसन हैन शाब्दिक अर्थ बुझौँ पहिला यसको मिनिङ बुझौँ हामी ए डिपोलराइजेसन त सबले भन्छ त्यसको मिनिङ नै बुझ्या हुँदैन यसको मिनिङ के भयो जुन एउटा ग्राफ कोर्दाखेरि है जुन मिलिभोल्ट मानव यहाँ चाहिँ माइनसबाट सुरु गर्छौं हामी हैन सपोज यहाँ -90 -70 -50 -10 0 10 अनि यो सबै माइनस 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 है त्यसपछि 0 त्यसपछि 10 त्यसपछि 20 हैन हुँदा हुँदै डिफरेन्ट होला अब जुन के रे पोटेन्शियल हैन 70 मिलिभोल्टमा यतातिर गइराछ हैन यसलाई चाहिँ डिपोलराइज गर्ने के डिपोलराइजको मिनिङ फेरि 0 तिर ल्याउने हैन त डिपोलराइज गर्ने जुन प्रोसेस छ त्यसलाई नै भन्छ हामी डिपोलराइजेसन है यसको लिटरल मिनिङ बुझौँ पहिला डिपोलराइजेसन भनेको के हो त हाम्रो जुन चाहिँ नेगेटिभ छ हैन -70 मिलिभोल्ट तिर गइसकेको छ त्यसलाई हामी पोजिटिभ हैन मतलब माथि गरेर 0 तिर ल्याउँछौं एटलिस्ट त्यही भनेको डिपोलराइजेसन पुर्याइदिन्छौं +30 सम्म पुर्याइदिन्छौं है दैट विल बी आवर डिपोलराइजेसनको मुख्य मकसद हैन मेन मकसद डिपोलराइजेसन हुन्छ के डिपोलराइजेसन हो के हामी बुझौँ र डिपोलराइजेसनको क्वेशन के कस्तो हुन्छ त्यहाँ एउटा मिनी टपिक हाल्नु छ पहिले डिपोलराइजेसन पोलराइजेसन अब हेर डिपोलराइजेसनमा के हुन्छ त ग्राफ म राम्ररी लास्टमा बनाएर सम्झाइदिन्छु हैन ग्राफ पनि इम्पोर्टेन्ट नै छ ग्राफ याद राख्यो भने कहिले बिर्सिदैनौँ हामी डिपोलराइजेसनमा हुने भनेको के हो त हाम्रो अब हेर हामीले अघि एउटा भोल्टेज गेटेड च्यानलको कुरा गर्दै थियौं भोल्टेज गेटेड च्यानलमा के हुन्छ त सोडियम च्यानल हुन्छ र भोल्टेज गेटेड च्यानलमै हाम्रो पोटासियम च्यानलहरु पनि हुन्छ हैन ल यो पाली के हुन्छ त भोल्टेज गेटेड सोडियम च्यानल चाहिँ ओपन भयो है ल अब सपोज यो एउटा सेल भयो हैन सेल छ अब म यो लिक्विड बाइलेयर बनाउँदिन एउटा च्यानल मात्र बनाइदिन्छु हैन यो च्यानल भयो यो च्यानलको नाम के होला त भोल्टेज गेटेड सोडियम च्यानल अब हेर रेस्टिङ मेम्ब्रेन पोटेन्शियलमा छ यो सेल रेस्टिङ मेम्ब्रेन पोटेन्शियलबाट यो सेलले
70 मिलिभोल्ट भएको छ है। अब हेर एज सुन एज सोडियम आउँछ यसमा है, सोडियम आयो भने त सोडियम त प्लस चार्ज हो नि त हैन, सोडियम सँग त प्लस चार्ज छ, टाउकोमा प्लस छ। अब यो सोडियमले के गर्न थाल्छ त हाम्रो यो नेगेटिभ जुन -70 छ यसलाई चाहिँ घटाउन थाल्छ। नेगेटिभलाई -70 -50 माइनस गर्दा गर्दै गर्दा गर्दै ब्यालेन्स गरेर 0 मा ल्याउँछ होला, ब्यालेन्स गरेर हाम्रो अझै माथि सार्छ हैन। तर त्यो ब्यालेन्स गर्न भन्दा पहिला यतिकै हुँदैन, सोडियम यतिकै खुल्दैन, देयर नीड टु बी सर्टेन स्टिमुलस है। हो त्यो स्टिमुलसको काम भने कहाँबाट आउँछ त, त्यहाँनेरि आउँछ एउटा थ्रेशोल्ड पोटेन्शियलको कुरा, थ्रेशोल्ड पोटेन्शियल। अब यो थ्रेशोल्ड पोटेन्शियललाई कसरी कनेक्ट गर्ने हाम्रो डिपोलराइजेसनसँग, यसको मिनिङ के भयो त हेर, हाम्रो जुन सोडियम च्यानल गेटेड, सोडियम च्यानल जुन भोल्टेज गेटेड सोडियम च्यानल छ यो अहिले क्लोज छ। क्लोज भयो भने सोडियम आउन सकेन है, भनेपछि 70 को 70 मै बस्यो हैन। सो अब के हुन्छ त, देयर नीड टु बी सर्टेन स्टिमुलेसन, केही स्टिमुलस चाहियो हैन। केही स्टिमुलस आयो भने के हुन्छ, यो सोडियम च्यानल चाहिँ ओपन हुन्छ। अनि सोडियम च्यानल ओपन भयो भने त हाम्रो काम के हो, -70 बाट 0 बाट अलिकति अझै प्लस लग्ने, त्यो भइ नै हाल्छ। त पहिला चाहिँ ओपन हुन पर्यो, अनि त्यो ओपन हुनलाई चाहियो थ्रेशोल्ड पोटेन्शियल हैन। थ्रेशोल्ड पोटेन्शियलको भ्यालु कति हुन्छ त हाम्रो -55 मिलिभोल्ट है। यसको मिनिङ जुन जुन हाम्रो यो जुन यो एक्जन हैन जसको -70 मिलिभोल्ट छ यसलाई हल्का सारेर हामी 60 गर्यौं, हल्का अझै सारेर -55 सम्म पुर्याइदियौं भने -55 भन्दा एक स्टेप पनि माथि भयो भने वात्तै बढ्छ हैन। फोटो इलेक्ट्रिक इफेक्टमा हामी थ्रेशोल्डको कुरा राम्ररी बुझिसकेका छौं हैन फिजिक्समा पढेर। त्यहीबाट नलेज लियौं हामी, थ्रेशोल्ड भन्दा एक पनि कम छ पनि हुँदैन फेरि है। अनि यहाँ एक कम हुनु भनेको -54 हो कि -56 होला भन, -56 होला है, किनभने हामी पछाडिबाट आउँदैछौँ। -70 -69 -65 -60 -56 मतलब इक्वल या ग्रेटर देन हुनु पर्यो हैन। इक्वल एन्ड ग्रेटर देन थ्रेशोल्डको मिनिङ त्यो हो है। थ्रेशोल्ड एकदमै धेरै इम्पोर्टेन्स भएको कुरा हाम्रो साइन्स फिल्डमा। त्यसले सोध्यो भने -70 मिलिभोल्ट भने स्टिमुलस आइदियो भने अथवा -54 सम्म पुर्याइदियो भने सक्यो। त्यसपछि यो सोडियम भोल्टेज गेटेड सोडियम च्यानल विल ओपन हैन। यसरी बुझ्नु पर्यो एटलिस्ट यो कुरा। एज सुन एज दिस सोडियम च्यानल विल ओपन, सोडियम छिर्या छ सोडियम आउन थाल्यो। सोडियम आएपछि के हुन्छ त अब माइनस चार्ज लेभल हुन्छ हैन। अब हेर त -70 बाट हुँदा हुँदै -55 सम्म आयो, -55 बाट अझै छिर्यो अझै सोडियम आयो हैन, हुँदा हुँदै 0 सम्म पुग्छ, अझै गर्दा गर्दै 30 सम्म पुग्दिन्छ, 30 मिलिभोल्ट सम्म पुग्छ, +30 मिलिभोल्ट सम्म पुग्छ है। ल भनेपछि हाम्रो क्वेशनले के सोध्छ कि डिपोलराइजेसन इज ड्यू टु अनि तल अप्सनमा आउँछ इन्फ्लक्स अफ सोडियम, इन्फ्लक्स अफ पोटासियम। सुन है सबैले राम्ररी, इन्फ्लक्स अफ सोडियम, इन्फ्लक्स अफ पोटासियम, अनि त्यसपछि आउटफ्लक्स अफ सोडियम, आउटफ्लक्स अफ पोटासियम। इन्फ्लक्स अफ सोडियम है त। सो यहाँबाट केही पनि नजाने भने एटलिस्ट यो जान्नु पर्यो, डिपोलराइजेसन अकर्स ड्यू टु इन्फ्लक्स अफ सोडियम है। अलिकति अझै बढाउने भने भाया कुन गेट द भोल्टेज गेट सोडियम गेटेड सोडियम च्यानल्स। ल यो कुरा कमसे कम यो चाहिँ हामीहरु जिस्ट भयो, यति चाहिँ हामी लग्नु पर्यो है त। भन्नाले त्यो जुन ग्राफ अघि हामीले बनाउन कोसिस गरेका थियौं